गुड आफ्टरनुन अनि नमस्कार यहाँहरू सबैजनालाई द पिपल्स एसेम्ब्लीको सेकेन्ड सिटिङमा सेकेन्ड एपिसोडमा यहाँहरू सबैलाई स्वागत। र जब पिपल्स एसेम्ब्लीको फर्स्ट सिटिङ हामीले गऱ्यौँ है, त्यसमा हामीले 371F ओल्ड लज र कमन म्यान को विषयमा हामीले चर्चाहरू गरेको थियौँ। त्यो हाम्रो लागि एउटा पहिलो अनुभव थियो। तर त्यो चर्चा हामीले गरिसक्दाखेरि हामीले त्यसमा सिक्किमे समाजको धेरै इन्गेजमेन्ट पायौँ र हामीलाई यो ज्ञान भयो कि द पिपल अफ सिक्किम वान्ट टु डिस्कस द इस्युज द्याट कन्सर्न देम। त्यसको निम्ति यो पिपल्स एसेम्ब्लीको प्लेटफर्मलाई निरन्तर रूपमा अगाडि बढाएर लिएर जानुपर्छ भनेर हामी आज दोस्रो पल्ट यहाँहरू समक्ष आएको छौँ। र दोस्रो सिटिङ गर्नभन्दा अघि फेरि हामीलाई एउटा प्रश्न थियो कि दोस्रो चर्चा हामीले कुन विषयमा गर्ने। त्यसमा हामी बस्यौँ, सल्लाह गर्नु है, र सिक्किमको उज्जवल भविष्य त हामी सबैको एउटा कमन अब्जेक्टिभ छ, कमन गोल छ। र सिक्किमको उज्जवल भविष्य चाहिँ कसले हुने रहेछ भन्ने डिस्कसन गर्दै जाँदा शिक्षाभन्दा माथि हामीले कुनै कुरा पाएनौँ। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा स्कुल एडुकेसन, हायर एडुकेसन माथि नै हामीले चर्चा गर्नुपर्ने रहेछ है। यहाँ कहाँ हामी सक्सेसफुल छौँ, कहाँ हामी राइट पाथमा जाँदैछौँ र कुन कुन एरियाजमा हामीले सुधार गर्नु जरुरी छ भन्ने कुरामा अझै गहिरो चर्चा गरौँ भनेर आज हामी यहाँ भेला भएको छौँ। र हामी माझमा एकदमै गुणी स्पिकर्सहरू आज हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूबाट हामीले धेरै कुरा सिकौँ। तपाईँ हामी पनि यो डिस्कसनमा पार्टिसिपेट गरौँ र यो इभिनिङलाई सबैले इन्जोय गरौँ भन्ने कामना गर्दै म द पिपल्स एसेम्ब्लीको होस्ट मिस दिलु शर्मालाई आजको प्रोसिडिङ्स अघि बढाउने निवेदन गर्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच दा। फर्स्टली नमस्कार हजुरहरू सबैजनालाई द पिपल्स एसेम्ब्लीमा म फेरि पनि स्वागत गर्न चाहन्छु। र आई रिक्वेस्ट एभ्री वान टु गिभ अ राउन्ड अफ अप्लज हजुरहरूकै लागि पनि है, किनभने हामीले धेरैजनालाई इन्भिटेसन पठाएको थियौँ अनि धेरैजना हिम्मत हुनेहरू मात्रै यहाँनिर आज आइदिनु भएको जस्तो लाग्यो मलाई। सो आजको हामी जुन टपिक छ है, एज दीपक सर हेज अलरेडी मेन्सन्ड, स्कुल एन्ड हायर एडुकेसन हिट्स एन्ड मिसेस छ आजको टपिक। र बिफोर स्टार्टिङ दि प्रोग्राम हामीमा आज दुईजना गेस्ट हुनुहुन्छ, म्याडम डाक्टर योडिदा भुटिया, सर डाक्टर हरि शर्मा, र उहाँको इन्ट्रोडक्सन म क्रमै साथ दिनेछु। र प्रोग्राम स्टार्ट हुनभन्दा अघि म केही प्रोग्रामको रुल्सहरू भन्न गइरहेको छु है। हाम्रो फर्स्ट स्पिकर हुनुहुन्छ म्याडम यदोदिदा भुटिया, र म्यामले बोलिसक्नु भएर म्यामकोमा 10 मिनट्स हुनेछ, हजुरले 10 मिनट्स बोल्नु पाउनुहुनेछ। त्यसपछि उहाँले अडियन्ससँग इन्टरेक्ट गर्नुहुनेछ। हजुरहरूमा आज केही क्वेसन्स छ, म्यामसँग डाउट्स छ भने हजुरहरूले क्लियर गर्न सक्नुहुनेछ। ओपन डिस्कसन भनौँ न है। त्यसपछि हाम्रो नेक्स्ट स्पिकर डाक्टर हरि सरले बोल्नुहुनेछ। त्यसपछि पनि हामी ओपन डिस्कसन राख्नेछौँ अनि इफ टाइम पर्मिट्स है हामी हजुरहरूको पोइन्ट अफ भ्यू पनि लिनेछौँ आजको टपिक स्कुल एन्ड हायर एडुकेसनमा। र बेसी ढिला नगरी, हामी अलरेडी ढिलो भएको छौँ है, हामीले हजुरहरूलाई निकै अगाडि नै बोलाएको थियौँ। वी आर अलरेडी रनिङ लेट। सो फर्स्ट एन्ड फरमोस्ट म डाक्टर योडिदा भुटिया म्यामको इन्ट्रोडक्सन दिन गइरहेको छु। उहाँ सिक्किम सेन्ट्रल युनिभर्सिटी एडुकेसन डिपार्टमेन्टको प्रोफेसर हुनुहुन्छ। उहाँले आफ्नो पिएचडी नेहु युनिभर्सिटीबाट गर्नुभएको हो भने उहाँले आफ्नो पोस्ट डक्टरेट युनिभर्सिटी अफ ग्रेसबाट गर्नुभएको हो। उहाँको रिसर्च इन्ट्रेस्ट मेन्टल हेल्थ, एडुकेसन, साइकोलोजी अनि हायर एडुकेसनमा फोकस छ।
उहाँले यो सब क्षेत्रहरूको काम प्रेस्टिजियस नेसनल अनि इन्टरनेसनल जर्नल्सहरूमा पब्लिस गरिसक्नु भएको छ. So, ladies and gentlemen, give a round of applause to Dr. Yodita Bhutia. So, I request Dr. Yodita Bhutia ma'am to kindly take the honor. Good evening to all of you. Respected Sir Deepak Tiwari, Madam Dilu Sharma, Madam my co-speaker here, all the dignified dignitaries, students, ladies and gentlemen. I'm very glad to come before you and talk about the education. That's my subject. But I'm given a topic hit and misses. I do not know how much I can talk about it. But and I'm also need to talk in speak in Nepali. आज म तपाईहरुलाई एउटा मिठो यात्रामा लैजान चाहन्छु. Rather than diving into facts and figures, I want to share a story. एउटा कथा that encapsulates the challenges and aspirations of education. शिक्षाको चुनौतीहरू र आकांक्षाहरू समेट्ने कथा. Let me first focus on higher education, then after that I will touch upon the school education. हाम्रो कथा हिमालमा बसेको द गान्तोकबाट सुरु हुन्छ. यो शान्त वातावरणमा we meet two young people, Nimkit and Poonam. Both of them are bright minds. They have dreams and aspiration. They want to touch the sky. Nimkit wants to be an environmental scientist and Poonam wants to become a social entrepreneur. As both Nimkit and Poonam step into the college, local college, उनी दुईजना उच्च शिक्षा हासिल गर्नको लागि लोकल कलेजमा प्रवेश गर्छन्. अनि जस्तो they enter the college, they face वास्तविकता both प्रेरणादायक and निराशजनक. The college has a green environment and quiet environment, which is very convenient, very important for nurturing learning environment. But they face some infrastructural difficulties. Classrooms doesn't fit everyone. Places not everyone can sit. There are halls which are very big, filled for the hundreds of students. Hall ko पछाडिबाट शिक्षकले बोलेको सुन्न सकिँदैन. Further, no girls' room, small or no playground, inadequate laboratories. पुस्तकालय library त ठुलो छ नि, with lot of books, but उनीहरूले पढ्ने शीर्षक, the titles are not there. विभिन्न titles नभएको कारणले they cannot take advantage of the library that they have. They start wondering of their dreams. They yearn for a college or the campus where they can share the dreams, ask questions, conduct experiment, and contribute to the understanding of conserving the environment of a pristine ecosystem of Sikkim. Now inside the classroom, Nimkit and Poonam meet some very, very samarpit, dedicated Sikshakaru. They were inspired by them, but the syllabus looks disconnected to the realities of Sikkim. It is disconnected. They crave for academic experience and encourage them to think, ask questions, and explore solutions. In some courses, we see papers, they meet nirash bhayeko teacherharu because for a long time, उनीहरू आफै अठकमा काम गरेर the future are dismal in nature. Nimkit and Poonam yearn for interaction with teachers who are motivated to teach, renowned scholars, inspiring teachers. They yearn for a patyakram, the curriculum, the syllabus, which exposes them to innovative ideas that will shape their understanding of the world. The college is vibrant with the mix of teachers and students. They thought it's a heaven for them. Tara, कक्षा कोठाको पर्खालहरूमा subtle biasness exists. Poonam and Nimkit can't help but observe the biasness.
knowingly or unknowingly टिचर्सहरूले पढाउँदाखेरि व्याख्यानहरूमा प्रस्तुत गरेको उदाहरणहरू दृष्टान्तहरू प्राय पुरुष व्यक्तित्व तिनीहरूका उपलब्धिहरू र योगदानहरूमा केन्द्रित हुन्छन् समय बित्दै एज अ टाइम पासेस असमानता झन् प्रष्ट हुँदै जान्छ जब नेतृत्वको भूमिका आउँछ लिडरसिपको रोल आउँछ अटोमेटिकली पुरुष विद्यार्थीहरूको छनौट हुन्छ एज इफ बाई डिफल्ट उनीहरू हेरेकै हुन्छ एज द सेमेस्टर रोल्स बाई दे फेस अ भेरी ठुलो चिन्ताको सामना गर्नुपर्छ धेरै किताबहरू किन्नुपर्ने फोटोकपी गर्नुपर्ने ग्याङटोक जस्तो ठाउँमा बस्ने खर्च र यात्राको खर्चको धेरै पैसाको जरुरत हुन्छ एन्ड फर इन्टरनेट रिचार्ज किनभने अनलाइन सोर्सेस अफ एडुकेसन इज सो इम्पोर्टेन्ट नाउ अर्कोतिर तिनीहरू आफ्नो परिवारमाथि बोझ भन्न चाहँदैनन् यस्तो आर्थिक चुनौतीले उनीहरूको ड्रिम्सलाई एक्सटिङ्ग्विस गर्नु खोज्छ The flames of their dreams tries to get extinguished with these challenges. They wish for financial help and accommodation facilities, students' health services, support service in the college. Finally, with difficulty, they clear the program that they enroll in with a beautiful certificate with the marks that they have got. They got good marks, but in heart of heart, they are not very happy because what they wanted to learn, they did not. And they become उनीहरू अझै अन्यलमा पर्छ. Let me also share the story. शिक्षकहरूको सम्बन्धित एक दुई कुरा राख्न चाहन्छु. In these hallowed halls of academia, there are teachers who are fervent, passionate teachers who want to share their knowledge, leave the indelible mark on the life of the students that they teach. Yet, this aspiration of the teachers, this passion of the teachers mostly are clouded by the looming fear of the transfer and undue scrutiny that they have to face. The life of the teacher in education institution has become a tightrope. Beside this, they also face a lot of dilemma. That one of the very common dilemma among teachers are either be popular, give a lot of marks, or abide by the passion. It exists. It's a reality. Ask all the teachers sitting here. And this also questions the work environment that we have in our higher education institutions. Ladies and gentlemen, निम्कित र पुनमको यात्राले सिक्किमको उच्च शिक्षाको धेरै विद्यार्थीहरूको सामूहिक यात्रालाई प्रतिनिधि गर्दछ. म कथा यही राख्दछु अनि now for a while I want to delve into the school education. सिक्किमले स्कुल एजुकेसनको क्षेत्रमा we have seen is धेरै काम गरेको छन्. Training of the teacher is very, very popular here, common here, done. तरै पनि धेरै जस्तो शिक्षकहरूले तालिमको फलोअपमा डिसस्याटिस्फ्याक्ट्री जनाएको छ. Also, it is observed that it is very laudable also. Majority of school buildings are pakka building in Sikkim. तर यो स्कुलहरूमा धेरै स्कुलहरूमा limited classroom, inadequate books in library, inadequate resources in resource rooms, inadequate chemicals in laboratories, insufficient resources हरूसँग सङ्घर्ष गर्दै यो स्कुलहरू चलिरहेको छ. We must acknowledge the flagship programs that like SSA and RMSA. They have been instrumental in expanding the school education in all the states of India, and SSA caters to schools, elementary, and RMSA caters to secondary education, we know that. So I'm not focusing much on school education because since I work in higher education, but if there are questions, I would like to answer it later on. मेरो सानो कुरालाई यही राख्दै, if need be, I will also focus on the research-based findings later on. We all agree that the challenges and the problems of our society will be solved if the people of society comes together like this. If they discuss the problem
own the problem and inform the agencies who should do the work. Okay, and in the form of education, in the field of education, we need a very good, maybe place-based. I'm saying maybe place-based policy, niti. We need very good policies are required here. If not able to develop, we may also look forward to implement the forward-looking policy for the future and the youth of Sikkim. Thank you so much. Thank you so much, ma'am. हजुरहरू कसैलाई केही प्रश्न छ भने या त आफ्नो पोइन्ट अफ भ्यू केही शेयर गर्न चाहनुहुन्छ भने शेयर गर्न सक्नुहुन्छ. Anyone? I really liked your story because you talked about holistic education. How do you think that we can create a holistic curriculum in Sikkim that is also Sikkim-centric? Because I think what is really missing in Sikkim is that there have been some experiments where they have put some folk tales and whatever, but I don't see anything of Sikkim reflected in the curriculum in Sikkim. So how do you think we can bring about? Thank you so much. This is one of the concern for the people who are in field of education. At the school level, this is possible if we have own school board of education. We are still relying on CBC, central board and other central boards. Different states have their own board. Assam has own, Bengal has their own. They write their own textbook. We don't. Don't we believe our people? We don't trust our people here? We must. We will have lot of textbook writers. There will be employment generated. There will be people writing books and stories about our own Sikkim-centric. That is so important. And we keep having discourse on this, We should inform the government. This is important. First of all, I think it should start from the society. We must trust our own people that they are capable to write out their own story. And the people who write the story from internal, from the group inside, will be the more authentic story than written by others. And in the higher education, we try our best, because I'm also part of it. But of course, it is not exactly what you expect. Very good. I'm sure people listen to this, and I'm sure it reaches the place where it should reach. Thank you so much. Yeah. Thank you, ma'am. Anyone? नमस्कार सबैजनालाई. अनि म्यामले राख्नुभएको कुरा एकदमै मलाई राम्रो लाग्यो है. अनि मेरो नाम योजना राई अनि म बिकमत साउथ सिक्किमबाट. अनि मेरो पनि टिचिङमा एकदमै छोटो एक्सपिरियन्स छ अनि एकदमै छोटो छ. तरै पनि मैले त्यहाँबाट बटुलेको सानो मेरो एक्सपिरियन्सबाट तपाईलाई केही कुरा सोध्न चाहन्छु. तपाईले भन्नुभएको कुराहरुबाट नै यो मतलब मैले सोध्न लागेको कुरा जुरेको छ है. तपाईले जस्तै पुनम र एकजना निम्कितको कथा भन्नुभयो है. त्यहाँनिर मैले सुनिरहँदाखेरि मैले एउटा कुरा के नोटिस गरिरहेको थियो भन्दाखेरि हाम्रो एउटा के भन्नु एउटा टिचिङ लेभलमा हेर्यो भने अलिकति वर्क कल्चरमा हामी त्यो डिफरेन्स भेटाउँछौँ. अनि मैले पनि मेरो छोटो समयको त्यो अवधिमा पनि मैले देख्न पाएँ. हुन त मैले अरू साथीहरूलाई दोष लागेको पनि होइन, तर यो प्रायः जस्तो मलाई लाग्छ सबै स्कुलतिर पनि यस्तो हुने गर्छ. अनि मैले के नोटिस गरेको छु भन्दाखेरि लाइक सम अफ द टिचर्स आर भेरी डेडिकेटेड. अनि उनीहरू एकदमै ज्यान दिएर उनीहरूको 100% दिएर उनीहरूले काम गरिरहेको हुन्छ भने कोही त्यसै अब हुन्छ नि अब टाइम पास भनौँ है, टाइम पास पनि भन्नु सायद अप्रोप्रिएट वर्ड नहोला, तर जति त्यो एउटा टिचरले डेडिकेसन साथ काम गरिरहेको हुन्छ है, आफ्नो फुल टाइम दिइरहेको हुन्छ, एकदमै आफू घोटिरहेको हुन्छ, साथैमा अर्कोले दिइरहेको हुँदैन. अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि एउटा डिसब्यालेन्स भइरहेको छ. जस्तै अनि एडुकेसनको त एउटा हाम्रो एउटा अब्जेक्टिभ नै अब ओभरअल डेभलपमेन्ट हुन्छ. अनि तर त्यो वर्क कल्चर नमिलेको कारणले गर्दाखेरि चाहिँ मैले नोटिस गरेको के छ भन्दाखेरि अलिकति त्यो कता न कता अलराउन्ड डेभलपमेन्टमा प्रब्लम डेफिनेटली छ. अनि सिन्स अब एडुकेसन त एउटा वेपन हो वर्ल्डलाई चेन्ज गर्नको लागि, तर हामी एडुकेसनलाई दिने व्यक्तिहरू नै इफ वर्क कल्चरमा यसरी मिस आउट हुँदैछ भने डेफिनेटली अलिकति प्रब्लम त हुन्छ नै भन्ने मलाई लाग्छ. सो मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि हाउ डु यु थिङ्क कि हामीले यो वर्क कल्चरलाई मेन्टेन चाहिँ कसरी गर्नु सकिन्छ होला, कसरी चाहिँ अब सँगैमा बराबर काम गर्ने है, सबैले तन मन दिएर है, सक्यो भने धन पनि दिएर काम गर्ने चाहिँ हामी कसरी बन्न सक्छौँ या हामीले सिक्किममा कसरी यो कल्चरलाई डेभलप गर्न सक्छौँ होला भन्ने मेरो तपाईँलाई प्रश्न छ. थ्याङ्क यू. Thank you. Very interesting. We teach actually professional ethics भनेर हो कि. अनि ट्रेनिङ टिचर्सहरूलाई जब ट्रेनिङ दिन्छ यो सिकाइन्छ. तर अब कतिजनाले अप्लाई गर्छ
गएर स्कुलमा ट्रेन टिचर्सहरूले त्यसै कारणले रिक्रुटमेन्टमा वान अफ द भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट इज ट्रेन टिचर्स लगाउनु जरुरी छ हामी सबैले नै अग्री गर्नुपर्छ रिक्रुटमेन्ट चाहिँ किनभने हाम्रो नानीहरूको फ्युचर छ अघि उनीहरूलाई पढाउँछ हामी भ्याउँदैनौँ घरमा वी रिलाइ मच अन द टिचर्स ट्रेन टिचरको यति जरुरी छ अनि उनीहरूले राम्रोसँग ट्रेन भएको छ एथिक्स प्रोफेसनल एथिक्सहरू सिकेको छ हाउ टु डु द वर्क हगे हाउ टु युज द टाइम यो सबैहरू सिकेको छ भने त नेचुरली हुन्छ तर अब टु वाट एक्सटेन्ट पिपल युज इट आई थिङ्क इट इज इन्डिभिजुअल चोइस हगे द्याट्स माई आन्सर आई थिङ्क म्याडम क्यान एड टु इट थ्याङ्क यू सो मच म्याम लास्टली मलाई पनि हजुरमा एउटा क्वेसन गर्न मन पर्यो है दो यु आर फ्रम सेन्ट्रल युनिभर्सिटी होइन सिक्किम सेन्ट्रल युनिभर्सिटी अनि इभन म पनि सिक्किम युनिभर्सिटी नै पढेको म पनि त्यहाँकै छात्र हुँ है एउटा प्रश्न चाहिँ मलाई अलिकति मेबी नट रिलेटेड टु यर टपिक तपाईँले अघि भन्नुहुँदै थियो नि कसले गर्ने रुल्स कसले बनाउने भन्ने कुरा पनि गर्नुहुँदै थियो नि त अनि आई जस्ट वान्ट टु फोकस अन द मसरुमिङ अफ प्राइभेट युनिभर्सिटी इन सिक्किम यु नो जब मैले युनिभर्सिटीमा वाइल आई वाज डुइङ माई मास्टर्स त्यति बेला हाम्रो एउटा प्रपर युनिभर्सिटी होइन जुन अहिले याङयाङमा बनिँदैछ एन्ड इट येट टु बी स्टार्टेड अहिलेसम्म स्टार्ट भएको छैन नि त है सो वाट यु हेभ टु से अहिले जति पनि सिक्किममा प्राइभेट युनिभर्सिटिजहरू आउँदैछ एन्ड यु नो विदाउट नोइङ द प्रपर ब्याकग्राउन्ड अफ द्याट युनिभर्सिटिज यति धेरै युनिभर्सिटिजहरू आउँदैछ सो यसले चाहिँ एडुकेसन सिस्टममा कति इम्प्याक्ट पार्छ जस्तो लाग्छ अनि यसमा वाट इज यर भ्यू अन दिस Okay, you put me in a difficult position. We can't say no to the private organization. Yes, they must also impart education, but quality is very important. So government should have some mechanism to see or check the quality for sure. Thank you. Thank you, ma'am. सबैजनाले म्यामलाई तालीको साथ हामी थ्याङ्क यू भन्न चाहन्छौँ र कार्यक्रमको अघि बढ्नु पर्दा म हाम्रो नेक्स्ट स्पिकरको इन्ट्रोडक्सन दिन गइरहेको छु उहाँ हुनुहुन्छ डाक्टर हरि शर्मा उहाँ बर्मेक वेस्ट सिक्किमबाट हुनुहुन्छ उहाँले आफ्नो पिएचडी आइआइटी खडगपुरबाट सिभिल इन्जिनियरिङमा गर्नुभएको छ भने उहाँले एज अ रिसर्चर धेरै नेसनल अनि इन्टरनेसनल प्रोजेक्टहरूमा काम गरिसक्नु भएको छ उहाँले यति धेरै सानो उमेरमा 25वटा भन्दा बेसी आफ्नो कामलाई इन्टरनेसनल जर्नलमा पब्लिस गरिसक्नु भएको छ उहाँको रिसर्च एरिया मोस्टली करिकुलर इकोनोमी वेस्ट म्यानेजमेन्ट इन्भाइरोमेन्टल इन्जिनियरिङ अनि लाइफ साइकलमा असेसमेन्ट छ उहाँले यो फिल्डमा धेरै नेसनली अनि इन्टरनेसनली आफ्नो रिसर्चहरू पनि प्रस्तुत गरिसक्नु भएको छ भने उहाँ यस फिल्डको धेरै जर्नल्सहरूको एडिटर बोर्डको मेम्बर पनि हुनुहुन्छ सो लेडिज एन्ड जेन्टलमेन लेट्स वेलकम डाक्टर हरि शर्मा हेलो गुड आफ्टरनुन एभ्रिवान मेरो परिचय त दिइहाल्नुभयो सो अन्त म्याडमको भेरी नाइस टक मोस्टली अन अन्डरस्ट्यान्डिङ द प्रब्लम वाट वी फेस इन द स्कुल लेभल एजुकेसन इन द हायर एजुकेसन्स सो म पनि अर्को प्रब्लम थप्दिनँ यसमा प्रब्लम के छ भने वी अल नो मोस्टली म्याडमको स्टोरीको थ्रु हर एनेक्डोट्स वी हेभ अन्डरस्टुड कि प्रब्लम के छ भनेर सो आई विल लाइक टु put it some of the suggestions, solution sites, my recommendations. The recommendations I have been walking through quite time now, state ma. When I came back to state, I was thinking, कि हाम्रो education system, especially school level education and the higher level, technical educations ma, what we are missing. भन्ने I was thinking, and I was thinking कि जहिले पनि problem discuss नगरेर चाहिँ solutions what can be. So since यो program जब मलाई invite गरियो भनिएको थियो कि यो प्रोग्रामको मोटिभ हो पब्लिक सिभिल सर्भिसमा चाहिँ सिभिल इन द सोसाइटी वी आर जस्ट पुटिङ एन आइडिया सो द्याट द जर्निङ होस् सो द्याट द थिङ्किङ होस् मान्छे सोच्नु थालोस् सो मैले यहाँ प्लेस गर्दै गरेको सम अफ द आइडियाज द्याट विल टच अन द डिफ्रेन्ट इस्युज एज म्याडम पोइन्टेड इन्फ्रास्ट्रक्चर इस्युज करिकुलम इस्युज अटोनोमी इस्युज फन्डिङ इस्युज करिकुलम डेभलपमेन्ट एन्ड लट अफ इस्युज जति पनि डिस्कस भइरहेको छ अन्त सुनिरहेको छ त्यसमा म वान बाई वान एक एकवटा
एज अ प्रब्लम होइन एज अ सल्युसन प्लेस गर्छु यो सही पनि हुनसक्छ तपाईँलाई मन नपर्नु पनि सक्छ बट आई थिङ्क इट विल इनिसिएट थिङ्किङ एटलिस्ट एउटा डाइरेक्सन दिनुसक्छ यसले तपाईँलाई मन परेन भने यु क्यान गिभ अ कन्स्ट्रक्टिभ क्रिटिसिजम मलाई यो पोलिसिज यो आइडियाजहरू जुन म डेभलप गर्दैछु यसमा इट विल हेल्प मी आउट सो विथ द्याट मलाई लाग्छ फर्स्ट सल्युसन द्याट आइएम द फर्स्ट सल्युसन द्याट आई हेभ लाइक टु प्लेस इट एजुकेसन मिनिस्ट्रीमा एजुकेसन डिपार्टमेन्ट जुन भनिन्छ हामी एजुकेसन मिनिस्ट्रिजमा एउटा बजेट हुन्छ एजुकेसन मिनिस्ट्रीमा रिसोर्स पर्सन्स हुन्छ थिङ्क ट्याङ्क हुन्छ ब्युरोक्रेसी हुन्छ जसले प्री प्राइमेरी लेभलदेखि लिएर सेकेन्ड्री हायर सेकेन्ड्री सिनियर सेकेन्ड्री कलेज युनिभर्सिटी सबै हेर्छ द्याट मिन्स हामी एक्सपेक्ट गर्थ्यौँ कि एउटा मिनिस्ट्री हेज अ सुड हेभ अ सिल्भर बुलेट फर द प्रब्लम द्याट इज पर्टिकुलर प्री प्राइमेरीको प्रब्लम पर्टिकुलर छ सिनियर सेकेन्ड्रीको प्रब्लम पर्टिकुलर छ एउटा खालको छ सिनियर सेकेन्ड्री सिनियर द हायर रिसर्च पोस्ट ग्रेजुएट रिसर्च एन्ड डक्टरेट रिसर्च जुन कलेज लेभल हायर एजुकेसन टेक्निकल एजुकेसन भन्छ उनीहरूको प्रब्लम स्पेसिफिक छ एन्ड वी एक्सपेक्ट द्याट अ सिङ्गल मिनिस्ट्री एन्ड अ सिम्पल वे अफ थिङ्किङ अ सिङ्गल लाइन वे अफ थिङ्किङले चाहिँ हामी वी सल्भ इट सो आई थिङ्क सम अफ द कन्ट्रिज आर डुइङ दिस मलेसियाजहरूले गर्दैछ आई थिङ्क वी सुड डु द सेग्रिगेसन अफ द डिपार्टमेन्ट द्याट इज वाट आई थिङ्क मिनिस्ट्री अफ स्कुल एजुकेसन एन्ड द मिनिस्ट्री अफ हायर एजुकेसन सेपरेट हुनुपर्छ यसमा फन्ड्स अलग्गै एलोकेसन्स डिपार्टमेन्टै अलग्गै सोच्ने तरिकै अर्कै हामी स्कुलको इस्युज कसरी सल्भ गर्ने प्री प्राइमेरी प्राइमेरी इनरोलमेन्ट इस्युज भयो इन्फ्रास्ट्रक्चर्स इस्युज भयो टार्गेटेड सल्युसन्स एउटा मिनिस्ट्री बनाएर स्कुल एजुकेसन मिनिस्ट्री बनाएर वी सुड थिङ्क अन द्याट अर्को हायर एजुकेसन्स कलेज एजुकेसन युनिभर्सिटी एजुकेसन हाउ डु वी सल्भ यसमा पनि फन्डीको इन्फ्रास्ट्रक्चरको कोलाबोरेसन्सको रिसर्चको इस्युजहरू छ यसलाई अलग्गै सल्भ गर्ने वी क्यान हेभ अ सेपरेट मिनिस्ट्री अफ हायर एजुकेसन्स इफ यू क्यान हेभ दिस वी विल बी एबल टु लुक द प्रब्लम स्पेसिफिकल्ली आफ्नो आफ्नो मान्छे आफ्नो आफ्नो मिनिस्ट्री आफ्नो आफ्नो फन्ड सो एउटा टार्गेटेड एप्रोच हुन्छ द्याट इज वाट आई थिङ्क वान सेकेन्ड चाहिँ स्कुल एजुकेसन मोस्टली सिनियर सेकेन्ड्रीसम्म प्री प्राइमेरी इनरोलमेन्ट छैन भने सेकेन्ड्रिजमा अर्कै इस्यु छ सिनियर सेकेन्ड्री स्कुलमा अर्कै छ मेजर हाम्रो स्कुल्सहरू चाहिँ किन ट्रस्टवर्दी भएको छैन प्यारेन्ट्सहरूले ट्रस्ट गरेको छैन नि त हाम्रो स्कुल्सलाई द्याट मिन्स नानीहरूलाई प्राइभेट स्कुल भेज्दैछ एउटा वार्ड लेभलमा पनि सानो 3सम्मको 2सम्मको प्राइभेट स्कुल पनि चल्दैछ दे विल नट सेन्ड इट टु प्री प्राइमेरी स्कुल बट दे विल सेन्ड इट टु दि दि नियरेस्ट प्राइभेट स्कुल एफोर्ट दिनभरि खर्च मेहनत गरेर कमाएको पैसा पनि द्याट इज स्पेन्ड अन दि चिल्ड्रेन्स एजुकेसन नि त सो फन्डिङको इस्यु छ नि त एज कम्पेयर टु द प्राइभेट स्कुल वी आर नट एबल टु गिभ द्याट लेभल अफ सफिस्टिकेसन इन द स्कुल फेसिलिटिज एन्ड एक्सपोजर दिनु सकेको छैन नि त सो वाट क्यान वी डु इज एउटा कम्पिटेटिभ लर्निङ विदिन द स्कुलमा स्टुडेन्टको भनेको होइन स्कुल हाउ क्यान वी कम्पिट जसरी आइआइटी एउटासित कम्पिट गर्छ अर्को आइआइटी इन एनआरएफ ऱ्याङ्किङ क्युएस ऱ्याङ्किङमा युनिभर्सिटी द बेस्ट युनिभर्सिटी कम्पिटिङ दि हामीले पनि त्यो स्कुलमा कम्पिटिसन कसरी ल्याउने आरुबट्टे स्कुल वान्ट टु कम्पिट विथ टिम्बरबुङ स्कुल the Yangthang school wants to compete with Peling Senior Secondary Schools and they come best. एउटा यस्तो खालको एउटा फ्रेमवर्क इभ्यालुएटिङ फ्रेमवर्क बनाऊ जसमा चाहिँ वी सेलेक्ट एटलिस्ट 3 प्राइमेरी 3 सिनियर सेकेन्ड्री 3 सेकेन्ड्री स्कुल्स एभ्री इयर बेस्ड अन द एप्लिकेसन्स फ्रम द युनिभर्सिटी बाई लुकिङ अन देयर पर्फर्मेन्स लर्निङ आउटकम लर्निङ आउटकम उनीहरूको वाट दे आर डुइङ आफ्नो नानी एलुमिनीहरू कहाँ जाँदैछ पास पर्सेन्टेज के छ एक्स्ट्रा करिकुलर एक्टिभ्समा नेसनल इभेन्ट्समा कति फोकस गर्दैछ स्टुडेन्ट्स आर दे पार्टिसिपेटिङ अन द्याट त्यो सबै दे पुट इट एज अ मार्क्स एन्ड एउटा नेसनल एउटा स्टेटमा एउटा बडी हुन्छ विच विल इभ्यालुएट देम एन्ड गिभ अ ऱ्याङ्किङ टु दोज स्कुल्स सेकेन्ड्री सिनियर सेकेन्ड्री लेभल्समा एन्ड एभ्री इयर दे आर सपोर्टेड विथ अ फन्ड जसले पनि टप गर्छ टप 3 आर सपोर्टेड वी क्यान हेभ से 25 लाख फर प्राइमेरी 50 lakh for secondary and around 75 and 1 crore for senior secondaries. Around 50 crore every year for developing a school. म यो पालिले अर्को एउटा स्कुलले 25 लाख पायो भने obviously अर्को स्कुलले पनि कम्पिट गर्छ 25 लाख हामीले पनि पाउँछ वी विल डेभलप सो अटोनोमी अफ युजिङ अ फन्ड आउँछ त्यो स्कुलमा एसएमसी स्कुल म्यानेजिङ कमिटी स्कुल कमिटीमा दे विल हेभ एक्सेस टु सम फन्ड्स त्यसले ल्याब बनाउने डिजिटल लाइब्रेरी बनाउने इन्फ्रास्ट्रक्चर किन्ने इभेन्ट्स गर्ने स्टुडेन्ट डेभलपमेन्ट प्रोग्राम गर्ने फ्याकल्टी डेभलपमेन्ट आफ्नो लेभलमा कसैलाई हात जोडे डिपार्टमेन्टमा हात जोड्नु परेन दे हेभ अर्न द्याट मनी नि त सो द्याट इज वाट वान आई थिङ्क अर्को पोइन्ट वाट आई थट इज 15 अगस्त भयो नि त अहिले
एभ्री इयर फुटबल हुँदैछ होइन, सबैतिर फुटबल हुँदैछ, तर वी आर नट एबल टु क्यापिटलाइज दिस वन्डरफुल इभेन्ट। सिक्किमको एउटा सबैभन्दा ठुलो एडभान्टेज के हुनसक्छ भन्दा द पिपल अफ सिक्किम आर भेरी भेरी किन टु इभेन्ट्स। फुटबल हुँदैछ, कल्चरल इभेन्ट्स हुँदैछ, सिक्किमको मान्छे लभ टु ह्याभ द्याट, अडियन्स पाउँछ नि त। सो वी सुड क्यापिटलाइज दिस इन सिस्टमेटिक म्यानर। यदि हामीले एनुअली स्टेट लेभल आर्ट्स एन्ड स्पोर्ट्स कम्पिटिसन गऱ्यो, जुन चाहिँ एराइज हुन्छ स्कुल लेभलमा, देन इट्स गोज टु डिस्ट्रिक्ट लेभल, देन टु अ सेन्ट्रल स्टेट लेभल नि त। युएस कल्चर्समा बेस्ट एथलेटिक स्कुल सिस्टमबाट एराइज हुन्छ। युएसमा फ्रम द स्कुल्स एथलेटिक्स आर आइडेन्टिफाइड, ग्रुम, दे ग्रो टु द डिस्ट्रिक्ट, दे गो टु द स्टेट, नेसनल, देन दे प्ले फर ओलम्पिक्स। Why not we do similar framework? We identify the best people every year. They are brought to a state level. The state level, we may have a arts and sports university. State ma fund gare arts and sports university. Hamro state ko banayo, and they are trained there, groomed there for 4-5 years. They will earn their degree. At the same time, they will compete for the national events, Olympic. Then we can have a systematic approach. Yedi national, international pani gaine bhane, since they have been trained very nicely, they can go back to school and groom the next generation of talent. So that is one idea that came to my mind. Another is from the higher education and research point of view, which is after I returned back to the state, research गर्ने अलिकति इन्भाइरोमेन्ट गर्छु भन्दा पनि गर्ने जग्गा, किनकि रिसर्च भन्ने बित्तिकै के हुन्छ भन्दा इन्फ्रास्ट्रक्चर एन्ड फन्डिङको प्रब्लम हुन्छ। द्याट इज द बोटलनेक वी फेस इट। फन्डिङ, डेडिकेटेड फन्डिङै छैन यहाँ। जस्तो नेसनलमा के हुन्छ, एससिआरबी, डिएसटी हुन्छ, अहिले त अब नेसनल साइन्स फाउन्डेसन्स भनेर आउँदैछ। हाम्रोमा एउटा डेडिकेटेड फन्डिङ छैन। सिक्किमको इस्युज के छ? इन्फ्रास्ट्रक्चर इस्यु, रोडको इस्यु छ नि त, ट्राफिक जामको इस्यु छ नि त, वाटरको इस्यु, वाटर सप्लाई, वेस्ट वाटर, सलिड वेस्ट म्यानेजमेन्ट, अर्थक्वेकको प्रब्लम, अर्ग्यानिक फार्मिङमा हाउ डु वी इभल्भ, टुरिज्ममा, स्किल डेभलपमेन्ट, एभ्रिवेयर वी हेभ अ प्रब्लम नि त। संसारमा जुनै पनि कन्ट्रीले, इजरायल भयो, युएस भयो, वाट दे हेभ डन इज दे हेभ युज द चङ्क अफ मनी फ्रम देयर R&D फन्डिङ, जिडिपीको जुन चाहिँ फन्डिङ छ, दे हेभ युज द्याट फर सेटिङ अफ अ युनिभर्सिटी टु एड्रेस द सोसाइटल प्रब्लम, टु एड्रेस द नेसनल निड नि त। हाम्रो निड के छ? इन्फ्रास्ट्रक्चर्स, रोड्स, अर्ग्यानिक फार्मिङ, यो जति पनि प्रब्लम छ नि, यसलाई ट्याकल गर्नु चाहिँ आर वी क्रिएटिङ द इन्फ्रास्ट्रक्चर्स निडेड फर द्याट? आर वी क्रिएटिङ द ब्रेन फर टुमोरो? आर वी कल्टिभेटिङ फर द्याट? कि हामी जहिले पनि सिक्किममा एउटा प्रब्लम भयो, लेट्स हायर अ कन्सल्टेन्ट फ्रम दिल्ली, लेट्स हायर अ कन्सल्टेन्ट फ्रम कोलकाता, अन्त दे विल कम एन्ड सल्भ विदाउट फिलिङ बिलोङ्गिङ टु द्याट पर्टिकुलर प्रब्लम। हुन्छ कि हुँदैन? वी हेभ नट ट्रेन इट। तर हाम्रो नानीहरू यदि वी क्रिएट एउटा युनिभर्सिटिजमा फन्डिङ डेडिकेटेड, दे विल से कल फर प्रपोजल फर आइडेन्टिफाइङ द ट्राफिक कन्जेसन इस्युज इन गान्तोक। So as a professor, I will apply to that funding properly with the collaboration from IITs and foreign universities. So cross collaborations, हाम्रो नानीहरूले त्यो रिसर्चमा काम गर्ने पनि पाउँछ। So we are creating a brain for tomorrow. Consultant रहोस् नरहोस्, हामीले एउटा दिमाग त बनाइदियो नि त। We are grooming the grey matter नि त। That is what I think, dedicated funding mechanism हाम्रो higher researchमा हुनुपर्छ, so that we can solve the problem targetedly funding mechanismमा। अर्को सबैले भन्छ सिक्किमको सबैभन्दा ठुलो प्रब्लम के हो भन्दाखेरि वी आर रिस्ट्रिक्टेड इन अ सर्टेन जियोग्राफिकल बाउन्ड्रिज। हामी पोर्टको एक्सेस पनि छैन, सीको एक्सेस छैन, खालि नेचुरलले के देख्छ भन्दाखेरि पानी दिएको छ र प्रकृतिमा सुन्दरता दिएको छ नि त। सो वी आर अलवेज डिपेन्डेन्ट अन दिस त्यो थिङ। कुनै पनि स्टेटको यदि रिसोर्सेस, कोल पनि छैन, ओल पनि छैन, ओइल छैन, मिनरल्स छैन, कुनै पनि नेचुरल रिसोर्सेस अदर देन दिस टुरिज्म सेक्टर्समा जुन छ र पानी जुन छ छैन भने सबैभन्दा ठुलो त्यो स्टेटको रिसोर्स हो ह्युमन रिसोर्स। वी सुड कल्टिभेट द ह्युमन रिसोर्स। एज राइटली सेड, सिक्किमलाई वेस्ट सिक्किमको यक्सुम भन्ने जग्गालाई के भन्छ भन्दा मिटिङ प्लेस अफ 3 लामा भन्छ नि त। राइटली, लामा मिन्स स्कलर्स। सो 3 people came to Yaksum means 3 scholars came to Yaksum. That means Sikkim यस्तो जग्गा हो, East Bhutan छ, we have Nepal, we have Bangladesh in south, mainland India and China. It is situated geographically in such a strategic location. यहाँबाट त we have a silk route भनेर पहिला भनिन्छ. So we are situated in such a blessed location that this place Sikkim can be a center of learning for all these people from these 3, 4, 5 South Asian countries.
यहाँ चाहिँ अमेरिकामा जसरी युरोपबाट जान्छ हाम्रो अमेरिकन ड्रिम भने वी गो देयर नि त साउथ इस्ट एसियन रिजनल प्रब्लम सल्भ गर्ने सेन्टर हुनसक्छ सिक्किम एउटा कन्ट्री थियो भने सायद हुन्थ्यो होला स्टेट हुँदा वी क्यान लेभरेज द्याट एडभान्टेज अब जोग्राफिकल एडभान्टेज युनिभर्सिटी यहाँ जब क्रिएट गर्छ नेपालीज भुटनिज चाइनिज all they will come together and sit here. We have this advantage to create a world-class universities and learning place here. Instead, we shouldn't just let in जुनै पनि private university without their appropriate past credentials. जुनै पनि we shouldn't do that. Long back there was an vision to create the Stanford and Massachusetts of East. Where is that? I expect that to happen here, and it can rightly happen if we just focus the money in the right directions. And there's supply capabilities. I know the friends from Sikkim who are doing great research and teaching in Australian university, European university, and American university. Nepali, Sikkim, सबैजना छ. They cannot come back. किन? They have education field को स्वर्ग चाहेको छ नि त Massachusetts, Stanford भनेको त. हामीले त त्यस्तो फ्यासिलिटी छ त्यो पाउने यहाँ पाउनु पर्यो नि त. We are not getting it. Long back China did one thing. Scholarship दिएर स्कलर्सहरू US को बेस्ट युनिभर्सिटिजमा सेन्ड गर्नु थाल्यो. Stanford, Massachusetts, all those things. By the way, Stanford, Massachusetts, Yale, these are all private universities. These are Ivy League ones, and these are private, not as government. Penn State University, those are government university or the Ivy League. So China sent the best brain to the US for studying. After 10-20 years, they were sending a lot of chunk of people, and a chunk of people they were sending. But what issue they faced was, उनीहरूलाई वापस कसरी लिएर आउने? उनीहरू त अब स्वर्ग चाखिसक्यो नि त एजुकेसन फिल्डको त, तर वापस आउनै मानेन चाइनामा. They have tasted the best of the education. वापस आउनु लागि चाइनाको think tank was so focused, they started creating the similar university of US part in China. Now we have a Tsinghua University, Peking University, Zhejiang University in Singapore, was NUS, NTU, the best university. They compete with the best of the universities. Now they are not only coming back, others from the US and the Middle East and the India, they apply for this best university, and students are attracted there. So can't we do similar thing in Sikkim? That is one thing that I wanted to focus on. On the Arko, state government should show the appetite for the centrally funded universities, IIT, IIM, NIT, state tribal university, state central university 10 वर्षभन्दा बेसी लाग्यो अझैसम्म फुल्ली भएको छैन. We should show appetite. किन भन्दा I have a reason for that. जब some of the best university in the world avoids inbreeding भन्छ, त्यही कलेजमा पढेर त्यही पढाउँदाखेरि चाहिँ एउटा अर्को पर्सपेक्टिभ ल्याउँदैन. द्याट इज इनब्रिडिङ. एटलिस्ट आइआइटीले कसरी हायर गर्छ भन्दा देशै कि एटलिस्ट 3 years यु सुड वर्क समवेयर एल्स एन्ड ब्रिङ अ न्यू पर्सपेक्टिभ, न्यू एक्सपोजर, न्यू एक्सपिरियन्स भन्छ. सो इनब्रिडिङ हुन्छ. स्टेट युनिभर्सिटिजमा के हुन्छ, यहाँको नानीले यहीँको फ्याकल्टीमा पढेर यहीँ मात्रै हुन्छ, फिटी मात्रै बस्छ. बट सेन्ट्रली फन्डेड युनिभर्सिटिज आउँदा चाहिँ के हुन्छ भन्दाखेरि अल ओभर इन्डियाको फ्याकल्टिज क्यान एप्लाई देयर, all of the faculty can work there. हाम्रो faculty पनि they can work there. हाम्रो नानीहरू पनि get एउटा hybrid environment they will get it. They will get exposure to this environment. So we should show appetite to this centrally funded university. एउटा राम्रो एभिन्यू जहाँनिर चाहिँ क्रस कोलाबोरेसन्स इन्टरडिसिप्लिनरी काम हुन सक्ने एउटा जग्गा बनिन्छ त्यो. We should show the appetite to this. अर्को चाहिँ सरकारहरूले they are trying to create the entrepreneursको स्किम्सहरू हैन. So एउटा स्किम छ, I am actually giving a suggestion to them. एउटा स्किम छ, one family one entrepreneur. त्यो कसरी हुने? मलाई लाग्छ एउटा घरबाट गाईको ठुलो दुधको फ्याक्ट्री, गाई दे हेभ दिस डेरी फार्म, गाईहरू छ घरमा हैन. त्यो नानी 12 स्कुल आउँछ, कलेज आउँछ, बाबाले दुध द्वारा पढाउँदैछ, या फिर उसको घरमा होमस्टे छ, या फिर अलैँचीको बगान छ, या फिर एग्रिकल्चर फिल्ड छ, आलु बेचेर हुन्छ, या फिर सागसब्जी बेचेर. यदि स्कुलमा इफ वी हेभ अ इन्क्युबेसन सेल, एन्टरप्रेन्योरसिप सेल, जहाँ चाहिँ सपोर्ट सिस्टम छ, नट जस्ट फर टिचिङ कि एन्टरप्रेन्योरसिप के हो भनेर, बट फर इन्क्युबेटिङ द आइडिया थ्रु फन्डिङ एन्ड मेन्टरिङ, थ्रु द कोलाबोरेसन एन्ड नेटवर्किङ. स्कुलमा आइडेन्टिफाई गर्नु सक्छ भने त्यो नानीले चाहिँ बाबाको ट्रेडिसनली गरिदिएको कामलाई चाहिँ ही क्यान क्रिएट द्याट इन्टु दि भेन्चर्स हैन. डेरी फार्मिङ बनाउन सक्छ. होमस्टेलाई मेबी ही लर्न टु डेभलप द वेबसाइट्स एन्ड प्रमोट हिज होमस्टे बिजनेस. अलैँची बोरा बोरा बेच्नुभन्दा मेबी ही विल एड द भ्यालु एडेड टु द अलैँची एन्ड ही विल सेल एनदर पानबहार. सिक्किमबाट पानबहार आएको छैन नि त. वी क्यान क्रिएट द्याट एभेन्युज नि त. एजुकेसन सिस्टम सुड सपोर्ट द्याट नि त. द्याट इज द एसेन्स अफ एजुकेसन हुनुपर्ने हो नि त. निड के छ? निड बेस्ड एजुकेसन हो नि त.
हाम्रो द्याट वी सुड फोकस अन. अर्को चाहिँ भेरी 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 इम्पोर्टेन्ट थिङ इज द्याट इफ युनिभर्सिटिज एन्ड हायर एजुकेसन हामी एलाउ गर्न चाहन्छौँ कि अर्ग्यानिकली ग्रो होस् भनेर, देयर सुड बी मिनिमम टु जिरो इन्टरफेरेन्स फ्रम पोलिटिसियन्स एन्ड ब्युरोक्रेसी. युनिभर्सिटी टु सस्टेन लङ टर्ममा भन्छ नि 1 वर्षको लागि धान रोप्नु, 20 वर्षको लागि रुफ रोप्नु, लङ टर्म स्टेटको सल्युसन चाहन्छ भने दिमाग रोप्नु. यु सुड ट्रेन द ब्रेन, यु सुड कल्टिभेट द ह्युमन ब्रेन नि त. त्यही हो. यदि इफ यु वान्ट द्याट टु रियली ह्यापन, इफ यु रियली केयर फर, यु सुड एलाउ द सिस्टम, यु सुड एलाउ द इन्स्टिट्युसन to grow organically, and that can happen if you give the autonomy for running, for the access to fund, for faculty hiring, funding, utilizations. Give that autonomy to believe on your faculties, believe on the headmaster, believe in the principal, believe in the directors. A person of academic background should make a decision for academician without any experience and exposure to the academic world. Someone else from the department is making that call for you, and that is the best university of the world doesn't run like that. Arko last ma chahi there are a lot of points, so I have a very minimum time, but I will like to go towards the end. Every year chief minister scholarship bada we go 20 to 30, I think I'm not wrong, 20 jana 30 jana merit based ma हामी schools ma नानीहरुलाई best of the schools ma send गर्छौं नि त. Sinde school bhayo, Shimlama bhayo, in the Sikkim also best school ma based on the merit system they we send ni ta. Why not 20 janaलाई मात्रै नपठाएर why can't we send 200-300 jana ni ta? Not there. Why can't we create a best residential school in the PPP model? Let's say best faculty from India can come ni ta. PPP model ma best residential school in all the district, 6 district ma 6 best residential school where the best faculties and student can live together. Ani 20 janaले हैन 200-300 janaले every year they will get the access to that level of exposure ni ta. Why can't we create that? PPP model ma hunदाखेरि we can have a faculties from the outside ni ta. We have a limitations that certain faculties cannot come outside. Lekin if we can have that model, I think we will be able to create a brain power that tomorrow's Sikkim would be needed. With this, I would like to thank for the opportunity. I hope I made a sense. Thank you. Thank you so much, sir. अडियन्सलाई क्वेसन गर्नु भन्नुभन्दा अघि मेरोमै हजुरको लागि एउटा क्वेसन आएको छ है. हजुरलाई के सोध्न मन पर्यो भन्दा हजुरले युनिभर्सिटीदेखि लिएर इभन हायर एडुकेसनमा धेरै कुराहरू गर्नुभयो. इन द कन्टेक्स्ट अफ सिक्किम, हामीले सिक्किममा हेर्नु पर्दा है एडहक टिचर्सहरूको इस्युजहरू हामीले धेरै हेरिरहेको छौँ नि त, देखिरहेको छौँ नि त है. सो एडहक सिस्टमलाई हजुरले ओभरअल कसरी हेर्नुहुन्छ अनि यसले के इम्प्याक्ट पार्छ जस्तो लाग्छ स्पेसली सिक्किमको एडुकेसन सिस्टममा? I think you have put me in the spotlight again. But being a little bit audacious, I would like to address these issues. It's an issue that we have to look at. Ad hoc system जुन सिक्किममा धेरै वर्ष अगाडिदेखि अहिलेको, it's not a recent happening, हैन, पहिल्यैदेखि भइरहेको छ. In the prime youth, जहिले पनि म यही कुरा भन्ने गर्छु जब पनि whenever someone asks me this question, जब एउटा प्राइम युथ हुन्छ नि 25 to 30, 35, let's 40, प्राइम युथमा चाहिँ वी आर हायरिङ अ फ्याकल्टिज टिचर्सहरू नि इन द एडहक बेसिस. अहिले त प्रोभेसन हुँदैछ विच इज अ गुड स्टेप, किनकि 8 वर्ष बन्यो. होप इट विल बी 5 years एन्ड आई रियली होप इट इज जस्ट अ 2 years. एन्ड विथ द एट पार स्यालेरी विथ द रेगुलर टिचर, स्यालेरी एट पार दिनुपर्छ उनीहरूको लागि फर इक्वल पे फर इक्वल वर्क दे सुड बी. तर के हुन्छ भन्दा यु आर गिभिङ अ पिनट्स 20, I think 15, 30, 40, whatever the salary is, small amount of salary. Prime youth ma, he has to follow his, passion. He has to take care of family, आफ्नो एजुकेसन, नानी, घर बन्न सबैको एस्पिरेसन्स हुन्छ नि त. त्यही पैसाले घर पनि चलाउनु पर्यो, नानीहरू पढाउनु पर्यो, बिहा गर्नु पर्यो, गाडी किन्नु पर्यो, घर, एभ्रिथिङ इज नेचुरल. तर someone else who is working in another department is earning very good money because he was your friend now. पैसा राम्रो कमाउँदैछ. विदिन 20-30 years he has a mansion, he has a car, he is married, he is well settled, he is traveling. But the teacher केस झरिसक्यो टेन्सनले कि म एउटा गाडी कहिले किनौँ भनिसकेर नि त. So what happens here is two things.
डाउनस्ट्रिम डिस्करेजमेन्ट, टिचर हुँदिन म बिकज देयर इज नथिङ टु इन्सपायरिङ हुँदैन नि टिचर्सको लाइफ देखेर. वी आर नट मोटिभेटिङ द नेक्स्ट जेनेरेसन. टिचर हुने भन्दा पहिला हुने हुन्थ्यो, अब म टिचरै हुँदैन बिकज लाइफ इज भेरी टफ भन्ने एउटा सिन्ड्रोम क्रिएट भएको छ नि त. त्यसले के हुन्छ, सिस्टमेटिकली ह्युमन रिसोर्स डिपार्टमेन्ट, एजुकेसन डिपार्टमेन्टमा बेस्ट ब्रेन जो जानु पर्थ्यो, सिस्टमेटिकली वी हेभ क्रिएटेड अ बायस. उनीहरू अब दे डोन्ट अप्ट फर ब्रेन ड्रेन. डिपार्टमेन्टल ब्रेन ड्रेन चाहिँ एडक सिस्टमले हुन्छ. बेस्ट ब्रेन जो एजुकेसन डिपार्टमा हुनु पर्थ्यो उनीहरू हुँदैन. अर्को फेनोमेनन अपस्ट्रिम हुन्छ. त्यो चाहिँ के हुन्छ भन्दाखेरि वन्स दे गेट रेगुलर आफ्टर मेनी इयर्स, 40 वर्षमा लेट्स से के हुन्छ भन्दाखेरि साथीहरू त नाउ दे आर वेल सेटल नि त, मेन्सनमा छ नि त, बल्ल बल्ल रेगुलर भएको, के गरौँ, डेपुटेसन मागेर जाउँ नि त. सो अपस्ट्रिम डेपुटेसन्समा जान्छ भने अलिअलि रहेको बेस्ट ब्रेन पनि एजुकेसन डिपार्टमेन्टबाट जाँदैछ नि त. सो वी आर डिभोइडिङ, वी आर क्रिएटिङ अ भोइड अफ इन्टेलिजेन्स. एउटा ट्यालेन्ट, जुन स्किल मान्छेहरू एउटा ट्यालेन्ट भएको एजुकेसन डिपार्टमा हुनु पर्थ्यो, सिस्टमेटिकली सिस्टमले यु आर बिङ डिस्कार्डेड आइदर अपस्ट्रिम अर डाउनस्ट्रिम. सो दिस इज द इम्प्याक्ट अफ एडक सिस्टम. So hopefully 8 years back, so hopefully it will be 5 years and ultimately 2 years, and that 2 years should be with the equal pay as far as the regular faculty. I think that is what I sum up with. I hope I made this. थ्याङ्क यू सो मच. र अडियन्सकोमा केही प्रश्न छ भने हजुरहरूले राख्न सक्नुहुन्छ. किनभने अब मलाई लाग्छ सिक्किममा अहिले त्यो हाम्रो स्कुलहरू चाहिँ शिक्षाको मन्दिर होइन, इम्प्लोइमेन्टको स्रोत मात्रै भएको छ होइन. सबै मान्छे खालि टिचर मात्रै हुन चाहन्छन्, त्यो टिचरलाई पढाउनुसँग मतलब छैन कसैलाई पनि होइन. अब त्यो चाहिँ इन्फ्रास्ट्रक्चरले चेन्ज गर्न सक्दैन नि त होइन. अब किन मलाई लाग्छ हाम्रो एजुकेसन डिपार्टमेन्टको फोकस चाहिँ खालि बिल्डिङ बनाउनु मात्रै हो. स्कुललाई 8 दिन्छु भन्छ, 8 चाहिँ म हेर्छु खालि नयाँ बिल्डिङ मात्रै बनाइदिन्छ कि स्कुल ग्राउन्ड बनाइदिन्छ होइन. तर त्यो एजुकेसनमा चाहिँ फोकस चाहिँ कसरी ल्याउने होइन, त्यो चाहिँ मेरो क्वेसन. I think it's a very good question and a very important question in fact. कुनै पनि इस्युजलाई we have to look on how we solve is using a hard infrastructure, एउटा soft infrastructures भन्छ. Soft infrastructures भनेको चाहिँ you are looking on the learning, teaching learning process and the inculcating the interest. हाम्रो एजुकेसन सिस्टममा एजुकेसन जहाँ तपाईँले इनरोलमेन्टको इस्यु भन्दैछ, ट्रस्ट इन द स्टेक होल्डरै छैन नि त. स्टेक होल्डर्स आर प्यारेन्ट्स, स्टेक होल्डर्स आर चिल्ड्रेन्स, स्टेक होल्डर्स आर, ट्रस्टै बिल्ड भएको छैन. अब यसको सल्युसन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ वान वी क्यान थिङ इज हाउ आर वी डुइङ द मोनिटरिङ कसरी हुँदैछ, हाउ आर वी मोनिटरिङ दि फङ्सनिङ द स्कुल्स. अब प्राइमेरी स्कुल्समा अब एक समयमा देयर वाज एन प्रब्लम कि पढाइ नै हुँदैन, दिनभरि खेलेर क्लासमा पनि गफ गरेर नानी पढ्छ, बट समवन with the peanut of the salaries also they will send to the private school nearest नि त. नानीहरूको बनेपछि त प्यारेन्ट्सहरूको हार्ड अर्न मनी, एउटा मिडल क्लासको हार्ड अर्न मनी त नानीको भविष्यमै गयो नि त, नानीलाई पढाउँदै गयो. बट द्याट सुड हेभ बिन द स्टेट्स रेस्पोन्सिबिलिटी नि एटलिस्ट होइन. सो त्यो टिचिङ गर्ने कसरी भन्दाखेरि चाहिँ गाउँमा एकखेप यो हल्ला थियो कि प्री प्राइमेरी स्कुल्सलाई हामी प्राइभेटाइज गऱ्यो भने के हुन्छ भन्ने एउटा हल्ला चल्दै थियो. So people started debating on that कि. So मलाई पनि इच्छा लाग्यो कि के हुन्छ होला कन्स, pros and cons के हुन्छ होला. I don't know cons. I will not be able to give you the exact answer, but if somehow the solution cannot be right also, but let's think on this together. So if we can run the pre-primary school enrollment in primary school in the PPP model, someone who shows interest and have the past experiment, please come and use our physical infrastructures to run your private school in our campus. But people who can avail राम्रो घरको नानी BPL category को जुन फिजहरू छ, that will be borne by state government, and who can afford it can send their children to the school itself. That is for the pre-primary only. But यसले प्रब्लम हुन्छ के हुन्छ भन्दाखेरि चाहिँ what the private school will do, other private school will do. But I think if we are giving that level of education and outcomes निस्किँदैछ, and if we are able to show that level of competence, अहिलेको न्यू एज फ्याकल्टिजहरू हायर गरेर न्यू एज ट्रेनिङ्सहरू गराएर if you can somehow create that environment, it will take time. It will not happen overnight. It will take time because a trust develop हुनु पर्यो, ए हुने रहेछ भनेर
होइन. आई थिङ्क ओभर अ टाइम दिस विल इभल्भ. अल्दो आई एम नट एडभोकेटिङ कि प्राइभेटाइजेसन हुनुपर्छ भनेर. सो आई थिङ्क समवेयर मिडल लाइन खोजेर वी हेभ टु स्टार्ट बिल्डिङ द्याट ट्रस्ट इन दि गभर्मेन्ट स्कुल्स पनि. दिस इज वाट आई थिङ्क. गुड इभिनिङ एभ्री वान. अघि म्यामको सेयरिङ अनि सरको सेयरिङ सबै सुन्दा मलाई के लाग्छ भने हुनु त सिक्किममा मात्रै यो प्रब्लम होइन, जहाँसम्म मलाई लाग्छ इन्डियामै अब एजुकेसन सिस्टम त टप 10सम्म आइपुगेको छैन. तर हामीले अहिले चाहिँ के देख्छौँ सिक्किमको सिनेरियोमा भन्दा चाहिँ एभ्री विक हामीले पिएचडी स्टुडेन्टहरू पास आउट भएर आएको देख्छौँ. कङ्ग्रेचुलेसन दिइ नै रहेको छौँ हामीले. अहिले त सोसियल मिडियाको छ. अनि कतिवटा कोटामा कम्पलसरी गभर्मेन्टबाट पनि बाहिर जानुहुन्छ होइन. अब यहाँ प्रब्लम के छ भन्दा हामीले अहिले यत्रो इस्युज डिस्कस गऱ्यौँ. त्यसमा प्रब्लम के छ त भन्दाखेरि एक्सिलेन्ट माइन्डहरू बनाउनुलाई नै हामीले एब्रोड पठायौँ. जो एजुकेटेड प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले त कम्पलसरी नै एब्रोडको कुरा हुन्छ. अब देशभन्दा पनि बाहिरै मन पराउनुहुन्छ. नानीहरू पनि कम्पलसरी त्यो क्वालिटी भएर उहाँहरू जानुभयो. तर के लाग्छ उहाँ एउटा गभर्मेन्टले पनि या हामीले पनि प्यारेन्ट्सको पनि एउटा रोल बन्छ कि उहाँहरू रिटर्न आएर चाहिँ हाम्रै सोसाइटीमा एउटा त्यो सिस्टम गर्ने एउटा केही माध्यम चाहिँ कम्पलसरी गराउनु पर्छ जस्तो मलाई लाग्छ. र त्यो पठाउनुभन्दा अगाडि पनि क्लियर हुनु पऱ्यो कि अब उहाँहरू आएर चाहिँ के गर्नुहुन्छ त. हाम्रो सिस्टम चेन्ज भएको छ कि छैन त. हाम्रो फन्डिङ अघि कुरा भयो, एजुकेसनमा पनि एउटा फन्डिङको कुरा आउँछ. क्वालिटी एजुकेसन दिनुलाई क्वालिटी टिचरको आउँछ. यदि क्वालिटी टिचर एफोर्ड हामीले उहाँहरूलाई अलिकति भए पनि हायर गरेर राख्न सक्नु पर्यो. यो सबै सिस्टमको कुरा आउँछ. तर अब जहाँसम्म अब हेर्दा चाहिँ कता कता एजुकेसनले नै एजुकेसन सिस्टमलाई मारेको जस्तो पनि देखिन्छ होइन. ब्युरोक्रेट्सको कुराहरू आउँदा, सिस्टमेटिकली काम नभएको कुरा आउँदा होइन. क्वालिटी माइन्डहरूले आफ्नो एजुकेसन जबसम्म एजुकेसन हामीले सोसाइटीमा एप्लाई गर्न सक्दैनौँ तबसम्म त त्यो एउटा पेपरमै रह्यो होइन. हामीले उहाँहरूलाई अब त्यो सबैलाई त होइन होला, कतिजनाले पाउनुभयो होला सिस्टममा. तर यो सबै सिस्टमको लागि हामीले एउटा केही सिस्टमै चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन सर म्यामलाई. Madam, when you said systemले चेन्ज गर्नु, I think it starts with home. I think from home है. जस्तो तपाईँले सोच्नुभयो त्यो हामीले पनि सोच्छौँ. And hopefully this is carried on to the places where people make policies. Okay. अनि कति कुरा गर्दाखेरि मैले सरले उहाँले स्कुल एजुकेसन उहाँले छुनुभयो अघि. Touching on that all, जस्तो पोलिसीको I ended with the policy also अघि. पोलिसिजहरू एउटा त पोलिटिकल विल चाहिन्छ गभर्मेन्टको. देयर इज अ निड अफ अ पोलिटिकल विल फर द गभर्मेन्ट टु इम्प्लिमेन्ट न्यू थिङ्स. आइरहेको छ नि पोलिसी. जस्तो भन्नुभयो, हेभ यु हर्ड न्यू पोलिसी ब्यागलेस डेज इन स्कुल्स, एन्टरप्रिनरसिप इन स्कुल्स राइट फ्रम क्लास 8. खोइ त देयर इज अ निड अफ अ पोलिटिकल विल फ्रम द गभर्मेन्ट टु इम्प्लिमेन्ट दिस. And for this high PhD, higher education people who going outside doing excellent researches, coming back, like sir also said, tapale bhannu bhayo hai, we need a place for them to come back. No, now otherwise how will they come back? Okay, unale tyo research, the exposure tyo paepachi, funding that they get, and if you do not have a system, I think we do not. Hopefully we're starting. You and I, we're talking, yes, and hopefully it goes to a places it should go. I think अब एजुकेसन सिस्टममा पनि एउटा एसोसिएसनै फन्ड गर्ने जस्तो सिस्टम आइसक्यो देख्दा सिचुएसनमा होइन. कि यो काम हुनै पर्छ, यहाँ मिस्टेक भएको छ भन्ने चाहिँ अब हामी एजुकेटेड पिपलले नै एउटा सिस्टम निकाल्नु पर्ने रहेछ. मेबी त्यसमा पनि अब अलिकति मान्छेको अब के भन्नु जब प्लेसमेन्ट पनि हुने रहेछ भन्ने जस्तो लाग्यो मलाई अब सिचुएसन हेर्दा चाहिँ म्याम कि. अनि नेक्स्ट म्यामले अघि कुरा गर्नुभयो गर्ल चाइल्ड र अब बोइजहरूमा धेरै डिफ्रेन्ट छ एजुकेसनमा पनि. हामी लेडिजहरू धेरै ब्याक छौँ कतिवटा कुरा जब फिल्डमा एक्सनमा आउने कुराहरूमा हुन्छ. यदि हामी एजुकेटेड छौँ भने म्याम फेरि यो सबै सिस्टम चाहिँ पुरानै फर्ममा कतिवटा कुरा चाहिँ फेरि किन आइरहेको छ अहिलेको, तपाईँलाई के लाग्छ यसमा? हेर्दाखेरि त सिक्किम मोडर्न छ अघि. यसो हेरौँ इन्फ्रास्ट्रक्चर हेर्दा, लुगाफाटा लगाएको हेर्दा है कति मोडर्न लाग्छ. तर भित्र खोदालेर एक्सप्लोर गर्दा देयर लट अफ बायसनेस, सोचमै छ बायसनेस. मैले सेयर गरिरहेको थिएँ म्याडम दिल्लुसँग कि हाम्रो रिसर्च अहिले बुक आउटपुट आउँदैछ. त्यसमा हामीले वुमेन अफ सिक्किम गरेको छौँ. त्यसमा एउटा हामीले गरेको छौँ फर्स्ट वुमेन पार्लिमेन्टेरियन, फर्स्ट वुमेन इन्जिनियर्स, डक्टर्स डकुमेन्ट गरेको छ. कति साह्रो पऱ्यो भने नि
वुमेनले नै भन्छ होस् छोडिदेऊ because they have been conditioned not to celebrate the achievement. नगर मलाई चाहिँदैन. IAS officer said चाहिँदैन मलाई, you know, but we wanted to document it. We went forward and documented. So this is there. We are conditioned so much, and to a large extent, it is also women. Women practice that value. Blocking the women. Women also practices. Not we can't blame men. It's a women who are practicing हाम्रो सोसाइटीमा. जबसम्म यो कुराहरू अवेयरनेस आउँदैन, जबसम्म आफैले फेस गर्दैन, शायद यसलाई यो I mean these bad practices or prejudiced practices निक्लेर जानु साह्रै पर्छ. It is good it is coming out. People are talking, researching. We have a scholar here doing a research on women and environment. Women and environment has a special relationship. We talk about ecofeminism. So we want to document women जसले कसरी seeds protect गरिरहेको छ, the original seed of Sikkim. We want to document that. यस्तो कामहरू भइरहेको छ. So slowly सायद we will work more, and यो यस्तो कुराहरू सोसाइटीमा and civil society-मा आयो भने hopefully people will be more aware. Like you and I, we are talking. Thank you, ma'am. Hello. Thank you so much, ma'am. One more question. Okay. एजुकेसन सिस्टममा स्किललाई चाहिँ किन इम्पोर्टेन्स दिएको छैन, जुन चाहिँ भोकेसनलपट्टि? Thank you. Very interesting. यो अहिलेसम्म चाहिँ दिएको छैन. अब जुन चाहिँ पोलिसी इम्प्लिमेन्ट भयो, नयाँ पोलिसी आएको छ नि NEP 2020, यो भयो भने चाहिँ कम्पल्सरी कलेजमा स्किल चाहिँ फर्स्ट सेमेस्टरदेखि नै हामीले बनाएको छौँ. तर अहिलेसम्म त्यस्तै त भने पोलिटिकल विल चाहियो, अघि एउटा आर्ट पनि चाहियो, अनि नानीहरूलाई खालि किताबको नलेज मात्र होइन, स्किल्स एम्प्लोयमेन्ट रेडी बनाउने पोलिसी त आइसकेको छ, तर यसलाई इम्प्लिमेन्ट गर्नु सायद अलिकति टाइम लागिरहेको छ. थ्याङ्क यू. हाई, आइम विवेशना प्रधान. मेरो क्वेसन भन्दाखेरि पनि जस्ट सजेसन भन्नु या फिर नट अ क्वेसन एक्चुली सरलाई, जुन चाहिँ सरले भन्नुहुँदै थियो अडकको बेसिसमा होइन, एन्ड सिक्किम आई थिङ्क अडकमा या टिचिङ गर्ने इन्ट्रेस्ट घट्दैछ भनेर आई स्लाइटली डिसअग्री गर्छु त्यसमा. किनभने सिक्किममा के हुँदैछ भन्दा चाहिँ वाट वी स्टडी वी डु नट गेट अब्जर्भड हुन्छ नि. लाइक समबडी स्टडिङ एग्रिकल्चर होइन, अन्त दे वन्ट टु गेट इन्टु एग्रिकल्चर डिपार्टमेन्ट एन्ड वर्क फर समथिङ इन द्याट पर्टिकुलर सेक्टर एन्ड कन्ट्रिब्युट फर द स्टेट, बट दे डु नट गेट अब्जर्भ इन वाट एभर दे स्टडी. एन्ड वाट द लास्ट अप्सन के भन्छ, फर्स्ट अप्सन या लास्ट अप्सन भन्यो भने चाहिँ डु बिएड, गेट इन्टु अडक. द्याट इज द मतलब इजिएस्ट वे. मास्टर्समा सिक्किम युनिभर्सिटीमा हेऱ्यो भने आई थिङ्क म्याम विल अग्री अर डिसअग्री टु माई पोइन्ट, मास्टर्समा सिक्किमको स्टुडेन्टहरू थुप्रो हुन्छ. आफ्टर द्याट पिएचडी एमफिल हेऱ्यो भने देयर विल बी 1 or 2 स्टुडेन्ट हु फर्दर कन्टिन्यू है पिएचडीमा जानुको लागि, एन्ड मेजोरिटीले के गर्छ भन्दा चाहिँ दे अप्ट फर बिएड, एन्ड देन द इजिएस्ट वे टु गेट इन्टु बिएड एन्ड देन गेट जब, एन्ड देन एडकमा भयो भने एटलिस्ट दे विल गेट अन समथिङ रादर टु गेट इन्टु ओएफओजी एन्ड समथिङ एल्स जब है. So I think that I'll slightly disagree with what he said. I may be wrong in that particular case. So that's it. Thank you. I think you have a point there, but I think I will look that in a constructing manner. But isn't that systematically we are not promoting someone who wants to be teacher? You are doing your BEd, your MEd. भएर पनि you are considering teaching as a last options. You don't want to be teacher. My point is, you don't want to be teacher. You want to be teacher unless you don't get it anything. So this is a system created. So that is. Thank you so much, sir. Okay, so this will be our last question. Few observations, firstly, thank you so much for both the speakers were very good, People's Assembly and hit and miss भन्ने कुरा थियो है. सो अब हिटमा चाहिँ मलाई के लाग्छ हाम्रो स्टेटको भन्दाखेरि, बिकज आई बिन पार्ट अफ एजुकेसन सिस्टम है, अनि कति थुप्रो स्टेट्सहरू भन्दाखेरि चाहिँ हाम्रो स्टेटमा इफ यु सी अब स्कुलको इन्फ्रास्ट्रक्चरको जुन चाहिँ कुरा गर्छौँ हामीले, डेस्क, बेन्च, ब्ल्याकबोर्ड, चक, यो बेसिक जति पुग्नु पर्ने छ हामीले अब एकदम रिमोट लोकेसनमा गयौँ भने पनि हामीले त्यो चाहिँ पाउँछौँ. सो यो चाहिँ
ड्यू क्रेडिट है अब यो फ्ल्याक्सी प्रोग्रामको थ्रुबाट आएको हो या स्टेट फन्डबाट आउँदैछ यसमा चाहिँ अब एज अ स्टेट हामीले अलिकति प्राउड गर्नुपर्ने जस्तो पनि लाग्छ किनभने मैले एक दुईवटा हाम्रो नर्थ इस्टर्न स्टेट्स अरू स्टेट्स एन्ड अरू जस्तै यो ओडिसाहरू जस्तो ठुल्ठुलो स्टेटहरू छ अब यस्तो स्टेट्समा मेरो घुम्ने मौका पर्दाखेरि त्यहाँ स्कुलमा नानीहरूलाई जुत्ता खोलेर बाहिर कार्पेटमा बसेको बोरामा बसेको यो देख्दाखेरि जब वेन आई केम ब्याक टु माई स्टेट अनि यहाँको चाहिँ अब बजारको स्कुल छोडेर बस्तीको स्कुलमा पनि वेन आई स दिस चिल्ड्रन ह्याभिङ अ ब्याग आफ्नो डेस्क बेन्च हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो सो यो क्रेडिट हाम्रो स्टेटको लागि नै दिस इज अ हिट भन्छु अब मिसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ जति पनि हाम्रो पोलिसी बनाउनु हुने हुन्छ है अब यसमा चाहिँ पोलिसी बनाउने मान्छे चाहिँ कसरी आउनुहुन्छ त्यो पोजिसनमा डाइरेक्टर लेभलकोमा बसेर जसकोमा चाहिँ डिसिसन मेकिङ पावर हुन्छ स्कुलको लागि उहाँहरू चाहिँ विदाउट एनी टिचिङ ब्याकग्राउन्ड हुनुहुन्छ भने चाहिँ आई थिङ्क वी विल मिस अ लट हियर है एन्ड उहाँ हाम्रो डक्टर साहब जुन चाहिँ भन्नुहुँदै थियो कतिवटा मिनिस्ट्रीहरू फर्म हुन्छ आई मे नट अग्री अन ह्याभिङ मेनी मिनिस्ट्रिज है किनभने त्यसै पनि हाम्रोमा पुरा लोड हुन्छ बेसी मिनिस्ट्रिजहरू भयो भने इनफ्याक्ट त्यही एउटै डिपार्टमेन्टमा वी हेभ अ अटोनोमस हुन्छ नि जस्तै अब तपाईँको यो प्राइमेरी एजुकेसन हेड गर्ने त्यसरी सेकेन्ड्री देन हायर सेकेन्ड्री त्यसरी हेड गर्ने मानिसहरू चाहिँ यो टिचिङ जबबाट आउनु भएको छ अ सर्टन लेभल अफ एक्सपिरियन्स हुन्छ 10 years मेबी 15 years त्यो प्राइमेरी एजुकेसनमा काम गर्नुभएको छ र त्यो डिसिजन मेकिङ गर्ने चेयरमा आउनु भएको छ भने चाहिँ आई फिल उहाँहरूले जब डिसाइड गर्नुहुन्छ उहाँहरूको एक्सपिरियन्स है अनि उहाँहरूको आफ्नो कोलिग्सहरूसँग बात मारेर एन्ड प्रेजेन्ट सिनारियो के हेर्नुहुन्छ त्यो अनुसारले डिसिजन लिँदाखेरि चाहिँ त्यो चाहिँ राइट ठाउँमा पुग्छ जस्तो लाग्छ एन्ड मोस्ट इम्पोर्टेन्टली मलाई चाहिँ हामीलाई के लाग्छ भने सिन्स अघि तपाईँहरू सबैले भन्नुभएको वी आर अ स्मल स्टेट हाम्रो आफ्नो रेभेन्यू यति बेसी जेनेरेट हुँदैन है अनि हामी डिपेन्ड गर्छौँ यही फ्ल्यागसिप प्रोग्राम्सहरूमा है हाम्रो स्कुल्समा जति पनि जे पनि आउँछ दिस इज अल फन्डेड थ्रु सर्व शिक्षा अभियान आरएमएसए अहिले त अब समग्र शिक्षा अभियान छ यसै हायर एजुकेसनमा रुसाहरू भनेर छ सो हाम्रो जति पनि फन्डिङहरू जे पनि छ जति पनि स्कुलमा आउनुपर्ने कलेजेसमा आउनुपर्ने छ वी आर डिपेन्डेन्ट अन अल द स्किम्स है अब मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ एउटा गभर्मेन्ट स्कुलबाट म पढेर आएँ अरे हामीले चाहिँ एक्टिभली एउटा एलुमिनाई फर्म गर्नुपर्छ एन्ड सर्टेन पार्ट अफ आवर स्यालेरी हामीले या एनुअल केही गरेर त्यसमा त्यो स्कुलको फन्डमा चाहिँ हामीले कन्ट्रिब्युट गऱ्यौँ अनि जुन चाहिँ उहाँ भाइले अघि भन्नुहुँदै थियो त्यो फन्डबाट चाहिँ हामीले त्यो प्यारामिटर्स जुन चाहिँ हुन्छ स्कुल्सलाई बेस्ट पर्फर्मिङ के हुन्छ त्योपट्टि कन्ट्रिब्युट गऱ्यौँ यो कम्पिटिसनहरूको लेभल लिएर आयौँ भने आई थिङ्क वी क्यान गो मच अहेड इन दिस थिङ अनि यसमा चाहिँ नो जस्ट गभर्मेन्ट हामी सबैजनाको पार्टिसिपेसन पनि हुन्छ कन्ट्रिब्युसन पनि हुन्छ है थ्याङ्क यू सो मच भेरी ट्रु भेरी वन्डरफुली सेड र अब हामी कार्यक्रमको अन्त नभनौँ है लास्ट बट नट द लिस्ट हामी माझ हुनुहुन्छ यो प्रोग्राम जसले इनिसिएट गर्नुभएको मिस्टर दीपक तिवारीज्यू उहाँलाई पनि म पोडियममा बोलाउन चाहन्छु अनि हजुरको के विचार छ अलिकति राखिदिनु भन्ने अनुरोध गर्दछु थ्याङ्क यू दिलु अब आफ्टर such seasoned people addressing you अब म चाहिँ अलिकति I'm a little odd guy यहाँ I don't consider myself qualified enough to speak after them है तर पनि अब I would want to bring my own perspective into the education system in this state है म अब आफूले जे देखेको छु आफूले जे एक्सपिरियन्स गरेको छु म त्यही तपाईहरुसँग साझा गर्न चाहन्छु क्या म चाहिँ अब किन क्वालिफाइड छुइनँ भन्छु भन्दाखेरि चाहिँ द डे आई रिसिभ्ड माई ग्रेजुएसन सर्टिफिकेट हैन आई हेभ नेभर स्टेप्ड इन्टु अ कलेज अर एनी इन्स्टिट्युट द्याट टिचेस आफ्टर द्याट क्या म एकदमै इट्स बिन डिकेड्स द्याट आई हेभ बिन अवे फ्रम एकाडेमिक्स तर जहिले पनि शिक्षालाई चाहिँ मैले पर्सनल लेभलमा चाहिँ त्यो महत्त्व र त्यो क्या मैले आई हेभ अलवेज रिगार्डेड एडुकेसन एज द मोस्ट इम्पोर्टेन्ट टुल त्यो रेस्पेक्ट चाहिँ मैले भन्नाले आई स्पिक फर द मोस्ट अफ अस पिपल लाइक मी है त्यसले गर्दाखेरि शिक्षा जरुरी छ शिक्षा महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ पक्का हो
है। अनि जसरी हामी बिमार हुँदाखेरि डक्टरकोमा जान्छौँ नि होइन, इट इज ओन्ली द डक्टर हु इज क्वालिफाइड टु टेल मी वेदर आई हेभ अ किडनी स्टोन अर ए गल स्टोन नि, मलाई यहाँ दुख्दैछ भनेपछि डक्टरले भन्छ नि, त्यो द्याट इज अ स्पेसलाइज्ड काम नि, त्यो जोसुकैले आएर बाठे हुने भन्ने कुरा होइन। एक्ज्याक्टली शिक्षा त्यही हो क्या। तर यहाँ चाहिँ त्यो एक्सक्लुजिभिटी चाहिँ हाम्रो शिक्षण संस्थानहरूले, हाम्रो स्कुल्सले, हाम्रो कलेजेसले, हाम्रो टिचिङ फ्रेटर्निटीले पाएको छ जस्तो चाहिँ मलाई लाग्दैन। र त्यो समस्या चाहिँ एड्रेस गर्नु चाहिँ एकदमै जरुरी म देख्छु है। डाक्टर योदिदा म्याडमले कति मिठो भन्नुभयो यो निम्कित र पूनमको स्टोरी होइन, द्याट वाज सो स्ट्रङ क्या। त्यो कथा कति डह्रो थियो। अब त्यो फिनेस त म्याडम मेरोमा छैन। आई मे साउन्ड अ लिटल रफ है, तर पनि पिपल्स एसेम्ब्लीको इन्टेन्टै यो हो कि आफूले देखेको, आफूले भोगेको कुरा त सेयर गर्नु हो, त साझा गर्नु हो। र त्यही म तपाईँहरूको अगाडि गर्छु। एउटा म तपाईँलाई इन्ट्रेस्टिङ कथा बताउँछु, पर्सनल मसँग घटेको कथा है। म चाहिँ क्लास 10 सम्म म होली क्रस पढेँ, प्राइभेट स्कुल छमेलमा है। त्यहाँदेखि 11-12 चाहिँ म हायर सेकेन्ड्री पढेँ। अब यसमा के थियो भन्दाखेरि होली क्रस त अब इङ्ग्लिस स्कुल, अहिले पनि हामीले भन्ने इङ्ग्लिस स्कुल चाहिँ अब राम्रो अरे नि त गभर्मेन्ट स्कुल भन्ने एउटा धारणा छ। तर पनि म चाहिँ 11-12 चाहिँ एउटा गभर्मेन्ट स्कुलमा स्विच गरेँ क्या। बिकज म पढ्दा हाम्रो समयमा भनौँ त्यति पुरानो त होइन, तर पनि यु नो देयर वाज अ हायर सेकेन्ड्री स्कुल थियो, पेलिङ स्कुल थियो, डिक्लिङ स्कुल थियो क्या। दोज इन्स्टिट्युट्स अफ रेप्युट थियो क्या हाम्रोमा नि, जहाँ चाहिँ हामी क्लास 10 सम्म प्राइभेट स्कुल पढेर पनि वी अप्टेड टु गो एन्ड स्टडी देयर। र त्यस्तो इन्स्टिट्युसन्सहरू त अहिले डिमिनिस हुँदै गएको देखिन्छ। अहिले त साह्रै देख्दिनँ क्या म होइन। भनेपछि त्यो द्याट डाउनग्रेडिङ चाहिँ भिजिबल भयो नि त। यो त अब एक्सपिरियन्स गऱ्यौँ हामीले आफ्नै लाइफ टाइममा। मेरो दाजु, वी आर 2 ब्रदर्स, यहाँ होली क्रसमा है, ऊ पनि क्लास 10 सम्म पढेर ऊ त पेलिङ गयो झन् 11-12 पढ्नु। सो अहिले चाहिँ त्यो ट्रेन्ड देखिँदैन भनेपछि समथिङ इज रङ, त्यो बुझौँ हामीले है। सेकेन्ड कुरा के आयो भन्दाखेरि, अघि मैले स्टार्ट गर्दाखेरि भने यो त स्पेसलाइज्ड कुरा हो नि त। यो त टिचिङ, शिक्षा, एडुकेसन भन्ने त एकदमै त्यो स्पेसलाइज्ड मान्छेले मात्रै यसलाई हात लगाउने छुने कुरा हो नि त होइन। र शिक्षाको माध्यममा यहाँ गुरुहरू हुनुहुन्छ नि त हामीसँग, उहाँले जब बोल्नुभयो दुईजनाले, वी वर टेकन टु अ डिफ्रेन्ट स्पेस नि। ए हो त भन्ने भयो नि त हामीलाई। बिकज यु एन्ड आई डोन्ट थिङ्क लाइक देम नि, उहाँहरू जस्तो हाम्रो सोच आउँदैन, किनभने त्यो त एउटा स्पेसलाइज्ड एरिया हो नि त होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ सिक्किममा चाहिँ शिक्षण संस्थानहरूलाई, स्कुल्सहरूलाई, इन्स्टिट्युसन्सहरूलाई चाहिँ त्यो अटोनोमी, त्यो स्पेस र त्यो फ्रिडम चाहिँ दिएको चाहिँ म देख्दिनँ। सबैभन्दा ठुलो प्रब्लम म त्यो देख्छु होइन। फ्रिडम दिनु भनेको रेस्पेक्ट दिनु हो नि त है। घरमा नानी, सानो नानी, आमा भन्छ, बाबा भन्छ, दोज आर वर्ड्स अफ लभ नि। तर ठक्कै त्यो 3 वर्ष पुग्दा जब स्कुल जान्छ उसले सर भन्छ क्या, म्याम भन्नु सिक्छ। त्यो दोज आर वर्ड्स अफ रेस्पेक्ट। हाम्रो नानीहरूले रेस्पेक्ट को कन्सेप्ट नै उनीहरूलाई चाहिँ त्यो स्कुल पुगेपछि मात्रै आउँछ। किनभने घरमा त अब गुड मर्निङ, गुड आफ्टरनुन त आमा बाउलाई भन्ने कुरा आएन। द्याट इज हाउ इट इज सपोज टु बी नि। त्यो रेस्पेक्ट चाहिँ एउटा एडुकेसनल इन्स्टिट्युसनमा पुगेपछि चाहिँ त्यो रेस्पेक्ट चाहिँ सुरु हुने हो नि त। र थ्रु आउट युनिभर्सिटी लेभलसम्म त्यो रेस्पेक्ट बस्नु पऱ्यो नि। तर रेस्पेक्ट चाहिँ अहिले चाहिँ खालि नानीले त्यो गुरुआमा गुरुबाउलाई सर भनेर एड्रेस गरेर मात्र त रेस्पेक्ट हुँदैन नि त। द रेस्पेक्ट ह्याज टु कम फ्रम द सोसाइटी एन्ड द पिपल गभर्निङ द
द एन्टायर एडुकेसनल सिस्टम इन द स्टेट र त्यो रेस्पेक्टको चाहिँ आज म चाहिँ भयङ्करै कमी देख्छु यु नो हाउ डु यु रेस्पेक्ट अ टिचर हामीले एभ्री 5 years अ न्यू सेट अफ 20 इन्डिभिजुअल्स 20 जना टिचर्सलाई चाहिँ बिडिओ र मोटर भेहिकल इन्सपेक्टर्स बनाएर त हामीले त वी विल नट बी रेस्पेक्टिङ द इन्डस्ट्री नि द फ्रेटर्निटी शिक्षण संस्थानलाई होइन तर अब आई हेभ टु से दिस नि यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एकजना शिक्षक चाहिँ शिक्षण संस्थानबाट बाहिर निस्किएपछि मात्रै चाहिँ हि इज इन अ पोजिसन अफ पावर अर अ पोजिसन वेयर हि विल कमान्ड रेस्पेक्ट भन्ने चाहिँ सोसाइटीले नै बनाएको छ नि त होइन टिचर्स वान्टिङ टु बिकम एयु अर इभन असिस्टेन्ट डाइरेक्टर डेपुटी डाइरेक्टरमा जाने नै अहिले त त्यो देखिन्छ है त त्यसले गर्दाखेरि रेस्पेक्ट दिनु पर्यो अटोनोमी दिनु पर्यो र हेड अफ द इन्स्टिट्युसनलाई चाहिँ उसको मापदण्डमा उसको डिसिप्लिनमा चाहिँ उसको रुल्स एन्ड रेगुलेसन्समा चाहिँ हामीले इन्स्टिट्युसन चलाउनु दिनु पर्यो वी हेभ टु लेट देम बी होइन अफकोर्स मोनिटरिङ हुन्छ यसमा रेगुलेसन हुन्छ देयर आर पोलिसिज द गभर्मेन्ट विल प्रेस्क्राइब एन ओभरअल फ्रेमवर्क तर त्यो फ्रेमवर्कभित्र कसरी काम गर्नु कसरी गर्नु भन्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ स्पेस चाहिँ दिनु पर्यो है कसरी राम्रो हुन्छ हाम्रो पढाइ राम्रो हुने कुरै आउँदैन नि तपाईँले हेर्नुहोस् न एउटा निजी स्कुलको नानीले जनवरी फेब्रुअरीमा स्कुल नलागिकन ऊ आमा बाउसँग स्कुलमा गएर एक झोला किताब ल्याएर मजाले ब्राउन पेपर सेपर कभर सभर गरेर है नेम प्लेट टालेर ऊ चाहिँ फर्स्ट डे अफ स्कुलमा हि इज अल इक्विप्ड अल गियर टु स्टार्ट द न्यू एकाडेमिक इयर भने हाम्रो गभर्मेन्ट स्कुल्समा जुन जुलाईमा किताब आयो अरे भन्ने कुरा हुन्छ दिस मे हेभ ह्यापन्ड इभन दिस इयर होइन त अन्त वाट डु यु एक्सपेक्ट हो यो त ठुलो कुरा त गर्दै नगर्दा भयो कसैले क्या यहाँ त बेसिक कुरैमा हामीले काम गर्नु सकेको छैनौँ नानीलाई पढ्ने किताब त होइन मार्चमा स्कुल लाग्छ भने त फेब्रुअरीमा त हामीले डेलिभर दिनु सक्नु पऱ्यो नि यत्रो स्टेट छ सरकार छ यत्रो डाइरेक्टरेट्सहरू छ र त्यो बेसिक एक नम्बरको कामै भएको छैन भने त अब अरू अझै कम्प्लिकेटेड कुरामा पसेर त हामी फाइदै छैन नि होइन एन्ड देन वेन वी टक अफ सपोर्टिङ एन एडुकेसनल इन्स्टिट्युसन जब हामी सुन्छौँ नि सरकारले अब यो एजुकेसनल इन्स्टिट्युटलाई सपोर्ट गर्ने अरे भन्दा जहिले पनि अब यो स्कुललाई रङ लगाइदिने है यो स्कुलको त्यो वल लगाइदिने होइन तर त्यो इन्टेन्जिबल कुरा छ नि जुन चाहिँ ज्ञान विद्या शिक्षा त्यो त कसैले एड्रेस गरेको छैन नि कसैले एड्रेस गर्नु चाहेको पनि छैन नि त होइन त्यसले गर्दाखेरि अब गभर्नेन्स र यो शिक्षण प्रणालीलाई जस्तो प्रकारले कन्ट्रोल गरिँदैछ जस्तो प्रकारले यसलाई मोनिटर गरिँदैछ जसले यसलाई पछाडिबाट टेवा दिँदैछ त्यसमै नै चाहिँ हाम्रो धेरै धेरै कमी कमजोरी छ होइन अब सल्युसन त प्रेस्क्राइब गर्नु अहिले 10 मिनट मात्रै हाम्रो एक्सपर्ट्सहरूले बोल्नु हुँदाखेरि कति नयाँ कुराहरू आयो नि त अब देयर आर सो मेनी वेज नि होइन तर अब उहाँहरूलाई चाहिँ पिपल्स एसेम्ब्लीले बोलाएर चाहिँ अब भन्ने त जरुरत नपर्नु पर्ने हो नि त यस्तो एक्सपर्ट्स हामीसँग हुनुहुन्छ होइन म्याडम फ्रम नाम्ची होइन अब नेसनल पर्सपेक्टिभमा त रिमोट हो नि त जिल्ला एउटा नाम्ची होइन उहाँ वेस्टबाट हुनुहुन्छ हाम्रै मान्छे होइन टेक्निकली पनि इक्विप हुनुहुन्छ सिक्किमिज एट हार्ट पनि हुनुहुन्छ भनेपछि त उहाँहरूको यो ज्ञान उहाँहरूको रिसोर्स त कसले युटिलाइज गर्ने भन्दा त हाम्रो सरकारहरूले गर्नु पर्यो नि त होइन सो अनलेस एन्ड अन्टिल वी वेलकम देम वी मेक युज अफ देम भने त वाइ वुड समबडी लाइक देम वान्ट टु इभन कम ब्याक नि किनभने यहाँ त आइसकेर त त्यो कन्ट्रिब्युट गर्ने नै जग्गा पनि त छैन होइन सो त्यसले गर्दाखेरि त्यो रेस्पेक्ट क्या द्याट रेस्पेक्ट चाहिँ हामीले चाहिँ त्यो रेस्पेक्ट चाहिँ दिनुपर्छ है तर यो रेस्पेक्ट चाहिँ हामीले चाहिँ
गभर्मेन्टले पनि दिनुपर्छ, डिपार्टमेन्टले पनि दिनुपर्छ र आम जनताले पनि दिनुपर्छ होइन। अब आम जनताले कसरी दिनुपर्छ भन्दा हिजो अस्तिको कुरा म तपाईँहरूलाई भन्छु होइन। म खालि त्यो उहाँहरूकै डेलिभरीमा एक दुईवटा कडी अब मैले जे देख्दैछु त्यो देख्छु। 15 अगस्त वी सेलिब्रेटेड नि होइन। 15 अगस्त वी सेलिब्रेटेड। नर्मली 15 अगस्त त 3 दिन सेलिब्रेट गर्ने हो नि त होइन, भन्नुहोस् त। इन्डिपेन्डेन्स डे त 3 दिन गर्नु पऱ्यो नि त सेलिब्रेसन। एभ्रिथिङ हेज टु बी ओभर बाई 3 days। वी सेलिब्रेट 15 अगस्त फर 2 months। साँच्चैको कुरा हो। अन्त 2 महिना चाहिँ नानीहरू चाहिँ ग्राउन्डमा लडी ल्याङ फ्याङ छ। डेली चिफ गेस्ट आइरहेको छ है त। डेली चिफ गेस्ट चेन्ज हुन्छ, डेली नाच्नुपर्ने, डेली कार्यक्रम गर्नुपर्ने भने चाहिँ प्रिन्सिपलले चाहिँ कसरी क्वालिटी रिजल्ट डेलिभर गर्नु सक्छ? सक्दैन नि। अन्त वाइ डु द पिपल एट द हेल्म अफ अफेयर्स डोन्ट सी दिस तमासा ह्यापनिङ? वाइ डोन्ट दे कम एन्ड इन्टरभिन? क्या दुःख लाग्छ मलाई होइन, भन्नुहोस् त। अन्त some individual of that village who is maybe a chairman or not even a chairman or an ex-chairman भनौँ न होइन, ऊ चाहिँ he is the chief guest, he enters the school ground, हाम्रो नानीहरू एनसीसी ड्रेसमा, he is escorted. I see that every day ni and I get irritated होइन। त्यो that kid should have been studying. That is the 7th of August. 15th August is a week away होइन। इट एन्ड यस्तै कुरा हुँदैछ नि त। 15 अगस्त त्यही पनि हेर्नुहोस् न, एउटा स्पेसिफिक डेटमा आउँछ जान्छ। कुनै स्कुलको चाहिँ सिल्भर जुब्ली, गोल्डन जुब्ली, सेन्टेनेरी होस् त, हाफ द इयर इज गन। हाफ द इयर इज गन है। यो भइरहेको छ सिक्किममा होइन। फेरि दिस टाइम वाट इज ह्यापन इज म्याम, मेबी द स्कुल्स ओपन ड्युरिङ द सेम टाइम क्या उहिले स्कुल इस्टाब्लिस हुँदाखेरि। सो अहिले यो लास्ट 1-2 वर्षदेखि चाहिँ यो एउटा सिजन चलेको छ, यो सेन्टेनेरी, सिल्भर जुब्ली, एनिभर्सरी भन्ने। अनि जुन चाहिँ कम्पिटिसन अघि डक्टर हरिले भन्नुभयो नि द्याट वी विल पर्फर्म बेटर देन त्यो स्कुल भने, अहिले चाहिँ अब हुज तमासा इज ग्रान्डर क्या अब होइन। द्याट इज वाट आवर स्कुल्स आर डुइङ एन्ड द्याट इज वाट आवर प्रिन्सिपल्स टिचर्स आर मेड टु डु नि। त्यो द्याट इज नट द चोइस। उहाँहरूलाई थाहा छ सिलेबस सकेको छैन, द पुवर किड निड्स टु बी इन द स्कुल स्टडी, तर त्यो छैन नि त। देयर इज सो मच अफ इन्टरफियरेन्स क्या होइन। एन्ड वेन इट इज द पेनल्टिमेट डे अफ द सेलिब्रेसन, त्यो त द्याट इज डेडली। आई हेभ सिन कार्स विथ पार्टी फ्ल्याग्स होइन। अन्त त्यो चाहिँ त्यो नानीहरूको जमात चाहिँ इज टर्निङ इन्टु द्याट सो अफ पावर क्या, सो अफ स्ट्रेङ्थ लोकल लेभलमा नि। लोकल सो कल्ड लिडर्स हुन्छ नि, उहाँहरूले देखाउने ग्राउन्डभरि मान्छे थुपारेर यु नो। एन्ड त्यो चाहिँ मान्छेले त्यो युजिङ आवर एडुकेसनल इन्स्टिट्युसन्स नि होइन। अहिले उहाँ होली क्रसमा जानुहोस् त, मेरो एक्स स्कुलमा सेक्युरिटीले दैलोबाट खेदाउँछ बाहिरबाट। प्रिन्सिपल भेट्छु नि काम छ भन्दा पनि दिँदैन। ही हेज टु कल अप द प्रिन्सिपल, से दिस गाई इज कम, यस्तो छ भन्दैछ, एन्ड द प्रिन्सिपल मे इभन से नो क्या है। सो मैले लामो भयो कि, बट आई फिल इट सो मच क्या। सो आई एम कम्पेल्ड टु सेयर इट विथ यु। सो मैले अब क्लियरली भनिदिएको इन्टरफेरेन्स चाहिँ यसरी छ भनेर, इन्टरफेरेन्स भइरहेको छ। एन्ड माई रिक्वेस्ट, दिस हेज टु स्टप। नभए जबसम्म हामी यसरी इन्टरफेयर गर्नु छोड्दैनौँ, हामीले राम्रो गुणस्तर शिक्षा नखोज्दा पनि हुन्छ, नमाग्दा पनि हुन्छ। टिचर्सलाई रेस्पेक्ट गर्न सिकौँ र उहाँहरूलाई त्यो स्पेस हामीले दिनु पऱ्यो होइन। एन्ड टु ब्याक अप वाट आई जस्ट सेड होइन। यसपालि क्लास 10 मा सिक्किममा आउट अफ 10 स्टुडेन्ट्स द्याट अपियर्ड फर द एक्जामिनेसन्स ओन्ली 6 पास्ड। 60% थियो हाम्रो पास पर्सेन्टेज होइन। र अहिले त 10 को त इक्जाम त सजिलो इक्जाम हो नि भनेपछि चाहिँ वेयर डु वी स्ट्यान्ड हामीलाई त्यसले पनि बताउँदैछ। 60% पास पर्सेन्टेजले चाहिँ होइन। एन्ड टु रिकभर इट इज नट यो फ्ल्यासमा हुने कुरा होइन क्या। टु रिच 75, 80, 90 चाहिँ दिस इज गोइङ टु टेक अ भेरी लङ टाइम। सो अनलेस वी स्टार्ट राइट अवे, यो साह्रो छ हामीलाई है। एन्ड ह्याभिङ सेड द्याट, प्रब्लम्स मैले देखाएँ होइन। एन्ड अल्सो आई विल वान्ट टु टक अ लिटल अबाउट दिज प्राइभेट स्कुल्स क्या, प्राइभेट स्कुल्सको कुराहरू। म आफै पनि आई हेभ स्टार्टेड इन होली क्रस स्कुल होइन।
बस्ती स्कुल हो छमेलमा अब हामी पढ्दा त एकदमै बस्ती थियो है त्यो त्यो द्याट वी गट एन अपर्च्युनिटी नि टु स्टडी इन अ मिसनरी भनेपछि कसैले त सोचेर त्यो मिसनरी ल्याएछ नि होइन त्यो वाट अ सोच क्या त्यो 80s मा टु गेट सिस्टर्स इस्टाब्लिस स्कुल एट छमेल देन बस्ती एट सोरेङ है डन बस्को मालबासी आयो होइन नाम्ची पब्लिक स्कुल आयो हामी जस्तो लाखले बेनिफिट गऱ्यौँ नि त्यो स्कुलबाट होइन एन्ड दिस स्कुल्स हेभ दे आर भेरी रिजनेबल फिस वाइज अल्सो इभन टु दिस डे होइन आई माई सन गोज टु द सेम स्कुल वेयर आई स्टडिड होइन माई ड्राइभर सन अल्सो गोज टु द सेम स्कुल वी गो टु द पेरेन्ट्स टिचर्स मिटिङ टुगेदर अल फोर अफ अस त्यो सो ब्युटिफुल नो त्यो एउटा समानता ल्याइदियो यो इन्स्टिट्युसन्सहरूले खालि पढाइ मात्रै दिने होइन कति कुरा क्या अब इट हेज कन्ट्रिब्युटेड सो मच र यस्ता संस्थाहरू ल्याउने सोचलाई चाहिँ अब सलाम क्या मेरो भने आजको दिनमा जस्तो संस्थाहरू हामी लिएर आउँदैछौँ नि भित्र जस्तो अब हायर एडुकेसन भनौँ प्राइभेट युनिभर्सिटिजहरू हामी लिएर आउँदैछौँ त विल समबडी विल एबल टु सल्युट दिस सोच 20-30 years 50 years डाउन द लाइन आई हेभ माई डाउट्स होइन र बेसिक मैले त केही नजानेको वाट डु आई नो अबाउट एडुकेसन नि जब कोही प्राइभेट इन्स्टिट्युसन आउँछ नि त आउनुपर्छ नि होइन बिकज प्राइभेट इन्स्टिट्युसन खतम हो भन्ने त हुँदै होइन नि त लुक एट एसएमआइटी होइन एसएमआइटीले कति इन्जिनियर्स निकाल्यो एसएमआइटीको इन्जिनियर्सहरू कहाँ छ अहिले एसएमआइटीले माझीटारलाई कसरी चेन्ज गरिदियो त्यो इकोनोमी रम्फू माझीटार कस्तो भयो यु नो सो प्राइभेट इन्स्टिट्युट्स आर गुड दे आर वेलकम तर कमसेकम आएर बिजनेस गर्नु आएकोले त इन्भेस्ट त गर्नु त सक्नु पऱ्यो नि त दे हेभ टु डु अ रिजनेबल इन्भेस्टमेन्ट अरे 200-300 करोडको फिजिकल इन्भेस्टमेन्ट गरिसकेको छ भने त पत्याउने कुरा हो नि त यिनीहरू त दे आर हियर टु स्टे भनेर होइन रनिङ अन रेन्टेड अब नर्सेसहरू बिचरा रेन्टेड प्रेमाइसेसमा माथि तला पल्लो बिल्डिङको त्यो 4th फ्लोरमा अहिले नर्सिङ पढाइरहेको छ होइन एन्ड अब आई थिङ्क इट इज क्वाइट नेचुरल फर मी टु गेट वरिड एन्ड अल अफ अस टु गेट वरिड नि त्यसले गर्दाखेरि अब क्रिटिकल भएँ म तर होइन लेट अस सी वाट बेस्ट क्यान बी डन टु कर्ब होइन र इमिडिएटली यो समस्याहरूलाई हामीले एड्रेस गर्नु पर्यो है र अब इन्स्टिट्युट्स अफ रेप्युटहरू ल्याउँ न कसैले आइआइटी ल्याइदियोस् होइन ल्याउनु त टाढो माग्यो अरे भन्नु नि त सुनौँ कमसेकम खुसी लाग्छ होइन आइआइएम पो मागेको छ अरे सिक्किमले त 8 वर्ष भएछ दिन्छ अरे अब भने त झुक हुन्छ नि त हो अब मागेको छैन आउने त कहिले अब भन्नुहोस् त है त त्यसले गर्दाखेरि यो इन्टरभेन्सन भनौँ न यो अहिले जुन चाहिँ हुँदैछ स्कुलिङको लेभलमा है यो कलेजको लेभलमा होइन यो सिनियर स्कुलिङको लेभलमा जति पनि डेफिसियन्सिजहरू त्यसको छ त्यसको खामियाजा चाहिँ अब हामीले भोग्नुपर्छ आज पनि भोगिरहेको छौँ अब यो चाहिँ 10-15-20 वर्ष चाहिँ द स्टेट विल सफर देयर इज नो रेमेडी टु इट किनभने द ड्यामेज इज अलरेडी डन है त र अब रिकभरी चाहिँ अब कहिले थाल्ने भन्ने कुरा नि कहिले थाल्ने र कसले थाल्ने होइन सो दिस इज एन इस्यु द्याट इज भेरी क्लोज टु एभ्री सिक्किमिज हामी चिन्तित छौँ है र सरकारमा बस्ने डिपार्टमेन्टमा बस्ने है त रेगुलेटर्सहरूले चाहिँ इट इज देयर ड्युटी टु कम्फर्ट अस किनभने हामी त जनता हो हामी त यो सेवाहरू उपभोग गर्ने मान्छेहरू हो र द बल इज इन देयर कोर्ट दे क्यानट साई फ्रम द रेस्पोन्सिबिलिटिज होइन पब्लिक अथोरिटीले यो हामीलाई सेटिस्फाई गर्नै पर्छ देयर इज नो अदर वे है एन्ड अल्सो लेट अस स्टार्ट लुकिङ एट एडुकेसन एज एन इन्डस्ट्री या सिक्किममा होइन अब देहरादुन होइन कल्चर एउटा ल्यायो नि त होइन इभन दार्जिलिङ कालिम्पोङ हिल्सहरूमा है सो हामीले पनि इन्डस्ट्री माग्दैछौँ नि इम्प्लोइमेन्ट माग्दैछौँ बिजनेस माग्दैछौँ थ्राइभिङ इकोनोमी लोकल इकोनोमी माग्दैछौँ हाम्रो सागसब्जीको बजार माग्दैछौँ हाम्रो जस्तो यो हाम्रो यो इकोनोमीले हाम्रो अर्थतन्त्रले जे माग्दैछ नि त्यो चाहिँ मलाई लाग्छ कि स्कुलिङ एज एन इन्डस्ट्रीले चाहिँ त्यो प्रोभाइड गर्न सक्छ नन पोल्युटिङ
है माथि डाँडामा स्कुल खोलिन्छ राम्रो राम्रो ब्रान्डको स्कुलहरू ल्याउँ आज हाम्रै नानीहरू सिक्किमको नानीहरू यहीँ तल सिलगढीमा 2 घन्टा 3 घन्टा गोइङ्कामा डिपिएसमा कति पर्छ भन्नुहोस् त होइन इफ वी क्यान get those students back and if we can get people from the plains to come over and study in Sikkim त एउटा स्टेटको एक्सपोजर यो आदान प्रदान अफ कल्चर्स होइन एन्ड अ ग्रिन हेल्दी इन्डस्ट्री पनि हामीले स्कुलिङ एउटा कन्ड्युसिभ इन्डस्ट्री हामीले थाल्न सक्छौँ जसले चाहिँ शिक्षालाई मात्रै एड्रेस नगरेर धेरै अरू हाम्रो समस्याहरूलाई पनि एड्रेस गर्न सक्छ है त्यसले गर्दाखेरि यहाँ चाहिँ खुसी हुने भन्दाखेरि दुखी हुने कुराहरू चाहिँ धेर छ शिक्षाको क्षेत्रमा सुर्ताउने कुरा धेर छ होइन तपाईँ हामी मात्रै सुर्ताएर पनि यसको उपाय लाग्दैन त्यसले गर्दाखेरि थ्रु दिस प्लेटफर्म होइन आई विश टु रिक्वेस्ट आई प्लिड अपन आवर गभर्मेन्ट्स टु स्टेप इन एक्ट इमिडिएटली र सिम्बलिजममा टिचरलाई भिडियो बनाउनु बन्द गरौँ यदि सिम्बोलिक हो भने एडुकेसन डिपार्टमेन्टलाई नै टिचरले हेड गरोस् न होइन सिम्बोलिजम हो त्यसरी पनि देखाउन सक्छ तो लेट अस लर्न टु ड्र लाइन्स वेयर रिक्वायर्ड है एन्ड ह्याभिङ सेड द्याट आई थ्याङ्क all of you for having joined us and given your time. My special thanks to Madam Dr. Yodida and Dr. Hari for having been with us. है उहाँहरूलाई सुन्नु पाउनु हाम्रो लागि ठुलो मौका थियो and we all go back richer and much wiser having listened to them. My special thanks to each one of you individually. And I would request तपाईहरु सबैजनाले हामीलाई यो टी को लागि जोइन गरेर त्यहाँदेखि मात्र डिपार्ट भइदिनुस् होला भन्ने. Thank you so much.